Sangye Chedan Soki Chonam La Chanchu Bardu Dani Gyapsu Chi Dagi Jinso Gibe Sonamai Gi Dola Penjira Sangye Duboro Shu Sangye Chedan Soki Chonam La Chanchu Bardu Dani Gyapsu Chi Dagi Jinso Gimbe Sonamagi Dola Penjira Sangi Duboro Shu Sangi Chedan Soki Chonamaila Chanchu Baradu Dani Kyapsu Chi Dagi Jinso Gibe Sonamagi Dola Penjira Sange Duboro Shu Senchen Tamje Dewa Dam Devi Gyudan Denborai Gyuru Je Dongala Dam Dongala Gi Gyudan Talawarai Gyuje Dongala Mebe Devada Midawarai Gyuruje Ngiria Chadan Dandalawe Tanyam La Neboy Gyuje Panden Zave Lama Rimboche Dagi Jivuro Peme Adin Shula Kadi Chempe Gone Anje Sonde Kusan Toge Ngundu Sandu Soro Saji Pui Chi Jugshin Madaya Rida Linxia Ninde Gambandi Sangye Shindu Minte Ambolowai Dokuna Nanda Shindu Chobara Guru Buddha Bodhi Sattva Sapari Vararatna Mandala Puja Mega Samundra Sparana Samaye Ho Senchen Namki Sampadam Loye Cheta Chita Vara Chechon Tonamo Tepayi Cheki Korolo Korandu So संपूर्ण प्राणी को हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मन चाहेको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना महायान सूत्र अलङ्कारले हामीलाई के सिकाउँछ त भन्दाखेरि सुखी जीवन, स्वस्थ जीवन, सन्तुष्ट जीवन त्यो पनि दिगो कसरी हुन्छ भन्ने कुरा चाहिँ महायान सूत्र अलङ्कारले हामीलाई सिकाएको हुन्छ। त्यसकारण हामीले क्षणिक सुख, क्षणिक स्वास्थ्यमा मात्रै सीमित नरहेर दिगो सुख, दिगो स्वास्थ्य को बारेमा यो महायान सूत्र अलङ्कारले कुरा गर्दैछ, धम्म देशना गर्दछ। र दिगो सुख भने सुगत रे, सुगतको भूमिमा पुगेपछि दिगो सुख प्राप्त हुन्छ, दिगो स्वास्थ्य प्राप्त हुन्छ। मनमा कहिले पनि असन्तुष्टता, अविश्वास, घृणा, डर, भय, त्रास, आरिस, लोभ, लालच, ईर्ष्या, डाह कहिले पनि आउने छैन, सदाको लागि आउने छैन। त्यस्तो अवस्था प्राप्त गर्नको लागि नै अनि कसरी प्राप्त गर्न सकिन्छ त भन्ने कुरालाई लिएर
अनि महायान सूत्र अलङ्कारले सबभन्दा पहिला हामीसँग बुद्धको बिउ छ नि भन्ने कुरा चाहिँ बताएको हुन्छ। बुद्धको बिउ हामीसँग छ, तर नयाँ बनाउने कुरो पनि भएन। अनादिकालदेखि हामीसँग छ, छन त छ, भएकै हो, तापनि भएर पनि थाहा नपाएको हो। भएको त हो, तर थाहा नपाएको हो। भएकोलाई थाहा कसरी पाएन? किनकि ब्रह्म पर्यो। कसले पार्यो? ब्रह्म। अविद्याले पार्यो। अविद्याले ब्रह्म पारिदियो। त्यो अविद्याले ब्रह्म पारिदिइसकेपछि त्यो अविद्याको अन्धकारको त्वालोले ढाकिसकेपछि अनि हामीसँग भएको जुन बुद्धको बिउ छ त्यसबाट हामी दूर भयौँ, टाढिँदै गयौँ। छन् त हामीसँगै छ, अहिले यही छ, यही नै रहेछ, यही मनमा छ। तापनि भ्रमले के गर्यो त? भ्रमले नहुने कुराप्रति विश्वास दिलायो। त्यस्ता किसिमका कुराहरू थपिँदै गए, मनमा वासना बस्दै गए। त्यो वासना बलियो हुँदै गयो र नक्कली कुराहरूलाई पनि हामीले सक्कली भन्ने ठान्ने बहाना गर्दै गयौँ र साँच्चीकै भयो जस्तो भयो। यस्तो कारणले गर्दाखेरि अनि अहिले हामीले धेरै दुःख भोग्नुपर्नेको कारण यही नै हो, अरू केही कारण छैन। हामीले भोगेको दुःख कुनै भगवानले ल्याएर दिएको पनि होइन। हामीले पाउने के सुख कुनै भगवानले ल्याएर हातमा दिने कुरो पनि होइन। यो त अन्तर हृदयमा भएको कुरोलाई बुझ्नु छ, जान्नु छ। त्यसलाई बुझेर जान्यो भने त्यहीँबाट सारा दुःखको समाधान हुन्छ। मनको असन्तुष्टता हटेर जान्छ। मनमा आइरहेको घृणा भावनाहरू हटेर जान्छन् र मन शान्त हुन्छ। जब मन शान्त भएपछि तन शान्त हुन्छ। जब तन शान्त भएपछि स्वस्थ हुन्छ। स्वस्थ भएपछि ह्याप्पी लाइफ भयो, जीवन खुसी भयो, होइन? भले हामीसँग धन सम्पत्ति त्यति नभए तापनि, भले हामीसँग अरूले सम्मान गरेका कुरा त्यति नभए तापनि, होइन, भले हामीसँग त्यति शिक्षितको अवस्था नभए तापनि, तर हाम्रो जीवन खुसी हुन्छ। यो जीवन खुसी, दिगो खुसी हुन्छ। फेरि एकछिनको लागि मात्रै होइन। भोलि गएर प्राणी त्याग्नु पर्दाखेरि पनि खुसीका साथ प्राण त्याग्न सकिन्छ। मृत्युवरण गर्दाखेरि आनन्द आएर बुद्ध धर्मसँगलाई याद गरेर, होइन, प्राण त्याग्न सकिन्छ। त्यस्तो मृत्यु चाहिँ मङ्गलमय हुन्छ। एउटा पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको जस्तो हुन्छ। त्यसकारण उसको लागि मृत्यु भयानक हुँदैन। उसको लागि मृत्यु त एउटा चाहिँ थोत्रो घरलाई छोडेर राम्रो बगैँचा भएको राम्रो ठाउँमा गए जस्तै हो। दुःखदायी हुँदैन। त्यसैले भगवान बुद्धले दोमङ धारण्य सङ्ग्राममा एउटा मङ्गलसूत्र भन्ने छ, त्यसमा आज्ञा भएको छ, मृत्यु हुँदाखेरि पनि मङ्गलसूत्र पाठ गर्नु रे। त्यहाँ रुने कराउने चिन्तित हुनुपर्ने जरुरी छैन। जब त्यस्तो साधना गरेर त्यो अवस्था प्राप्त गरेको साधक साधिका जो छ, यदि उसको मृत्यु भइहाल्यो भने पनि, होइन, मङ्गल पाठ गर्नु रे। तसर्थ यदि हामीले साँच्चै त्यस्तो सुखी जीवन पाउने हो भने सुखी जीवन कसरी पाइन्छ भन्ने कुरा चाहिँ अहिले महायान सूत्र अलङ्कारले चाहिँ धम्मदेशन गर्छ। र यसको सुरुवातमै बुद्धको बिउ गोत्र, होइन, को बारेमा उल्लेख भएको छ। अब बुद्धको बिउ गोत्रको जुन कुरा छ, यो एकदमै यो गम्भीर विषयको उठान भएको छ। विभिन्न विद्वानहरूले यस सम्बन्धमा धेरै कुराहरू उठान गरेका छन्। आफ्नो मतान्तरहरू पनि थुप्रै प्रस्तुत भएको छ। जति यो गोत्रको बारेमा भयो सायद त्यति अरू कुनै पनि विषयमा भएको छैन होला, मलाई जहाँसम्म लाग्छ। त्यसकारण यही गोत्रको पहिचान गर्दाखेरि अन्त दृष्टि सिद्धान्तहरूको विभिन्न नामहरू आए। यो जोगछेन भन्ने, महामुद्रा भन्ने, महामाध्यमिका भन्ने, होइन, भव संसार र
निर्वाणको एक रस भन्ने जस्ता कुराहरू किन आए त भन्दाखेरि यही गोत्रको पहिचान गर्नुको लागि हो, यही बुद्ध हुने बिउको पहिचान गर्नुको लागि हो। त्यसकारण यो बहुत गम्भीर विषय हो, बुद्ध हुने बिउको बारेमा जुन अहिले हामीले कुरा गर्दैछौँ। र यही कुरालाई लिएर अनि भोट भाषामा उमा राङतोङ स्यान्तोङ भन्ने होइन स्वयं शून्यता अथवा परशून्यता भन्ने सिद्धान्तहरू पनि उठे होइन। तर ती सबैले यो महायान सूत्र अलङ्कारलाई चाहिँ मानेका हुन्छन्, महायान सूत्र अलङ्कारलाई नै स्वीकार गरेर अगाडि बढेका हुन्छन्। हुन त श्रावक ज्ञानमा पनि गोत्रको कुराहरू उल्लेख छ, आर्य गोत्र भन्ने छ त्यसमा होइन। आर्य गोत्रमा चाहिँ यहाँ श्रावक ज्ञानमा विशेष गरेर होइन अब पहिलेदेखि नै सन्तुष्टता, मनमा एकदम सन्तोषी भावना भएको होइन, त्यति लोभ लालच नहुने सन्तोष हुने खालको कुरालाई त्यसमा आर्य गोत्र भनेर बताएको हुन्छ। तर अहिले हामी चाहिँ त्योभन्दा पनि अलिक गहिराइमा गएर चाहिँ गोत्रको कुरा गर्दैछौँ। त्यो गोत्रको हरेक व्यक्तिहरूमा बुद्ध हुने बिउ कायमै छ अरे। अब यो बुद्ध हुने बिउको बारेमा बुझ्नुको लागि चाहिँ हामीले मन विज्ञान, मनको विज्ञानको बारेमा बुझ्नु नितान्तै जरुरी छ। मनको विज्ञान, मन भनेको हो के, मन कसरी उत्पत्ति हुन्छ, मन कति किसिमका हुन्छन्, के यो हाम्रो भौतिक शरीर टुङ्गे जस्तो गरेर मरेपछि यो टुङ्गिहाल्छ कि वा मनको यात्रा जारी नै रहन्छ, यसको बारेमा धेरै कुराहरू बुझ्नु जरुरी छ हामीले। यसको यो मनको बारेमा नबुझिकन गोत्रको बारेमा बुझ्न सकिँदैन। त्यसैले भगवानले हरेक व्यक्तिको उसमा चाहिँ बुद्ध गोत्र छ, बुद्ध हुने बिउ छ भनेर चाहिँ जुन कुरा सुगत गर्भसूत्र लगायतमा उल्लेख भएको छ, त्यही कुरालाई अनि मैत्रीय बोधिसत्वले अनि विशेष गरेर अनि यो महायान सूत्र अलङ्कार अझै पनि गोत्रलाई नै मूल विषय बनाएर चाहिँ अनि यो उत्तरतन्त्रमा चाहिँ एकदम विस्तृत रूपमा, स्पष्ट रूपमा होइन प्रष्ट रूपमा चाहिँ जानकारी दिएको छ। धेरै महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण हामीले यो बुझ्न जरुरी छ, हामी सबैसँग बुद्ध हुने बिउ छ होइन। छ त भनियो, कसरी छ त्यो पनि बुझ्नु पर्यो। छ मात्रै भनेमा त्यो त अरेको भरमा भनेको हुन्छ, अरेको भरमा परेर गयो भने त्यसलाई अन्धविश्वासी भनिन्छ। तर ठोस प्रमाण के छ त? हामीसँग बुद्ध हुने बिउ नै छ भने ठोस प्रमाण के छ त भन्दाखेरि फेरि घुम्दै फिर्दै कुरा त फेरि मनमै आउँछ। मन छ हामीसँग होइन, हामीसँग मन छ। मन हुनाले नै बुद्धको हुने बिउ छ। किनकि मनको वास्तविकता जो छ त्यो चाहिँ मनको वास्तविकता, मनको असली स्वरूप के हो त भन्दाखेरि त्यो चाहिँ प्रवाह स्वरूप हो अरे। त्यो प्रवाह स्वरूपलाई नै एक किसिमले गोत्र भने पनि मिल्छ, बुद्ध भने बिउ भने पनि मिल्छ। प्रवाह स्वरूप, प्रवाह स्वरूप भनेको चाहिँ कस्तो हो त भन्दा अब यसको प्रवाह स्वरूपको बारेमा चाहिँ विस्तृत जानकारी पाउन फेरि यो चाहिँ हुन त प्रवाह स्वरूपको कुरा थेरवादको पिटकहरूमा पनि उठान भएको छ, महायानकोमा त झनै उठान भएको छ। यसका मसिना कुराहरू विस्तृत रूपमा जान्नको लागि चाहिँ वज्रयानमा बेसरी यसको कुरा उठान भएको छ। वज्रयानमा प्रवाह स्वरूपको बारेमा तसर्थ त्यो प्रवाह स्वरूप अहिले हामीसँगै छ। यो प्रवाह स्वरूप कुनै आत्मा पनि होइन, यो आलय विज्ञान पनि होइन, तर यो छ भनिन्छ। अनि यो कस्तो कुनै द्रव्य हो? द्रव्य होइन, द्रव्य होइन। यो प्रवाह स्वरूप चतुष्कोटि मुक्त छ, छन्द छ, सम्म भनेर भन्न सकिन्छ। अनि यो हो के? प्रवाह स्वरूप हो के भन्दाखेरि यो ठुलो गम्भीर विषय हो। अब यसमा अहिले हामीले कतिपय पुस्तकहरू नेपाली भाषामा उद्धार भइसकेको छ, जस्तो भारत थोटोल होइन, सुन्दैमा मुक्ति प्राप्त हुने एउटा ग्रन्थ छ, यसलाई भारत थोटोल भनिन्छ। यो नेपाली भाषामा उद्धार भइसकेको छ। अहिले मैले गरेको नेपाली भाषामा उद्धार भएको भारत थोटोल मा चाहिँ
यो यसको उल्था विशेष काम चाहिँ हाम्रो गुही श्रीराज मानन्दरज्यूले पहिला नेपाल भाषाबाट चाहिँ यो नेपाली भाषामा उहाँले र म मिलेर चाहिँ गरेको हो। त्यसमा चाहिँ हामीले 3टा बुन्द त्यसमा समेटेका छौँ। एउटा चाहिँ के अरे छिकाई भार्दु भन्ने, अर्को चाहिँ फेरि छुइँ भार्दु र अर्को चाहिँ फेरि के अरे सिपा भार्दु हो रे। 3टा भार्दुको कुरा हामीले त्यसमा राम्रैसँग प्रस्तुत गरेका छौँ। त्यसमध्ये छिकाई भार्दु मृत्यु अन्तराभव रे। मृत्यु अन्तराभवको बारेमा राम्रोसँग बुझ्यो भने चाहिँ अनि हामीले प्रवासहरू के रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र त्यो प्रवासहरू, त्यो बुद्ध हुने बिउ जो तपाईँसँग अहिले नै छ, अहिले यहीँ छ, त्यो फेरि त्यसलाई केले छेक्यो त भने त्यसलाई चाहिँ 80 किसिमका विकल्पहरू छन्। 80 किसिमका विकल्प, कल्पना, परिकल्पनाहरूले चाहिँ त्यसलाई छेकेर राखेको हुन्छ। त्यो 80 किसिमका विकल्पहरू कतिपय रागसँग सम्बन्धित छन्, कतिपय द्वेष भावनासँग सम्बन्धित छन्, कतिपय मोहसँग सम्बन्धित छन्। एवं प्रकारले त्यो 80 किसिमका विकल्पहरू जो छ त्यसले यो बुद्ध हुने बिउ प्रवासहरूलाई टोटली ढाकेर राखेको हुन्छ। तर जब व्यक्तिको मृत्यु हुने अवस्था आउँछ, मृत्यु हुने अवस्था भनेको के हो त भन्दाखेरि मृत्यु हुनुभन्दा पहिला तपाईँ मृत्यु हुनेवाला छ है भनेर तपाईँलाई केही सङ्केतहरू पनि आइसकेको हुन्छ। सायद तपाईँले त्यसलाई चाल पाएको हुँदैन, सङ्केत आइसकेको हुन्छ। तर छिते भनिन्छ, मृत्यु सङ्केत भनिन्छ। कोहीलाई त 6 महिना पहिलादेखि नै आइसकेको हुन्छ, कोहीलाई 3 महिना पहिला आइसकेको हुन्छ, कोहीलाई त केही वर्ष पहिलादेखि नै आइसकेको हुन्छ। सङ्केत चाहिँ आइसकेको हुन्छ। र त्यो मृत्यु सङ्केत आइसकेपछि यदि हामीले त्यसलाई चाल पाउन सकियो भनेदेखि त्यसको समाधान पनि छ। समाधान गरेमा समाधान पनि हुन्छ। यदि समाधान गरेन भने उसको मृत्यु पक्का छ। त्यस्ता मृत्युहरू पनि हुन्छन् भने कतिपय मृत्युहरू चाहिँ समाधान गरेर पनि समाधान नहुने खालको मृत्यु हुन्छ। त्यो चाहिँ मृत्यु भएरै छोड्छ। जतिसुकै उपाय अपनाए तापनि बच्न सकिन्न। यसको मतलब कर्म, पुण्य, आयुको 3वटा भइसकेको छ भनेदेखि उसको मृत्यु चाहिँ पक्का छ। यदि ती मध्ये कुनै एउटा बाँकी छ र अन्य क्षय भएको छ भने उपचार गरेमा उपचार हुन्छ, तर नगरेमा त्यसको पनि मृत्यु हुन्छ। एवं प्रकारले त्यस्ता मृत्यु चिन्हहरू आइसकेपछि अनि मृतकलाई चाहिँ अब मृत्यु हुने बेलामा अब यो हाम्रो जल, अग्नि, वायु, पृथ्वीले बनेको जुन हाम्रो शरीर छ, यो शरीरमा परिवर्तनशील हुन थाल्छ। शरीरमा भारीपना आउला, मुख सुकेर आउला, चिसो भएर आउला, बाहिरी सास बन्द भएर जाला। यस्तो जुन यो 4 महाभूत भनिन्छ हामीले, यो चाहिँ बिस्तारै बिस्तारै हैन एक आपसमा विलय हुँदै जाला। र जब हाम्रो मुटुको धड्कन बन्द भयो, सास फेर्ने बन्द भयो, मगजमा रक्त सञ्चालन बन्द भइसकेपछि चाहिँ अहिलेको चिकित्सक वैज्ञानिकहरूले चाहिँ मर्यो भनेर घोषणा गर्छन्। तर बौद्ध धर्मको दर्शनमा चाहिँ त्यो त बाहिरी प्राण मात्रै गएको हो। त्यो त बाहिरी प्राण मात्रै गएको हो। भित्री प्राण त अझै पनि रहेको हुन सक्छ, सम्भावना रहन्छ। त्यसमध्ये पनि सम्यक धर्मको साधक साधिकाहरूको मृत्यु हुँदा त अझै पनि भित्री प्राण चाहिँ साँच्चीकै रहेको हुनसक्छ। र जब यो भित्री प्राण जाने जुन कार्य सुरु हुन्छ त्यति बेला चाहिँ अनि अहिले भर्खर मैले जुन बताएँ, बुद्ध हुने बिउलाई छोपेर राखेको
80 किसिमको विकल्पहरू जो राग, द्वेष, मोहसँग सम्बन्धित छ, त्यो चाहिँ एउटा प्रकृतिकै नियमबाट चाहिँ निष्क्रिय हुँदै जान्छ। त्यो प्रकृतिकै नियमबाट हो, त्यो कर्मको नियम भनौँ न, चाहे तपाईँलाई प्रकृतिको नियम भन्नुहोस्, चाहे तपाईँलाई त्यहाँ कुदरतका कानुन भन्नुहोस्, चाहे त्यसलाई चाहिँ तपाईँले चाहिँ कर्मको नियम नै भन्नुहोस्, त्यो चाहिँ निष्क्रिय हुँदै जान्छ। निष्क्रिय हुँदै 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 गएपछि अनि हामी हाम्रो मनको वास्तविकताको नजिक पुग्नेछौँ, धेरै नजिक पुग्नेछौँ। धेरै नजिक पुगेर साँच्चीकै तपाईँले जीवनमा यी साधनाहरूलाई लगावका साथ अभ्यास गर्नुभएको छ भनेदेखि तपाईँ नजिक मात्रै होइन कि तपाईँले त्यहाँ प्रभासको साक्षात् दर्शनै पाउनुहुन्छ। तर यसरी साधना नगरेका व्यक्तिहरूको मृत्यु हुँदाखेरि भन्न त अन्तर्भावमा हरेक प्राणीहरू चाहिँ त्यसलाई देख्छ भन्ने कुरा चाहिँ भनेको छ, तापनि अनि परम कल्याण मित्र खेन्चिन आफै रिम्बेसीको उपदेशअनुसार साधना नगरेका व्यक्ति र सामान्य व्यक्ति, जो व्यक्तिले कुनै पनि यस सम्बन्धमा साधना गरेको छैन, मृत्युबारे साधना गरेको छैन होइन, र ती व्यक्तिहरू चाहिँ जब भित्री प्राण जाने जब प्रोसेस सुरु हुन्छ, तिनीहरू चाहिँ मृत्यु प्रभासहरूसम्म पुग्न सक्दैन रे। कहाँसम्म पुग्छ भन्दाखेरि आलय विज्ञानसम्म पुग्न सक्छ अरे। आलय विज्ञानसम्म मात्रै पुग्न सक्छ अरे। आलय विज्ञानमा पुगिसकेपछि ऊ त्यहाँबाट फर्किन्छ भने यस सम्बन्धी साधना गर्ने साधक साधिकाहरू चाहिँ आलय विज्ञानलाई पनि अतिक्रमण गरेर अनि मृत्यु प्रभासहरूमा पुग्छ र त्यसको साक्षात् दर्शन हुन्छ, प्रत्यक्ष दर्शन हुन्छ। त्यो दर्शन गरेर ऊ त्यही ध्यानमा कायम रहन सक्छ। जस्तै अहिले हाम्रो भोट भाषमा त्यसलाई थुदम बस्यो भनिन्छ, अथवा मृत्यु हुँदाखेरि चाहिँ ध्यानमा बसेर मरेछ है त्यो मान्छे त ध्यानमा बसेछ भन्ने कुराहरू गरिन्छ। त्यसको मतलब उनले मृत्यु प्रवासहरूलाई साक्षात्कार गरेर त्यो ध्यानमा ऊ कायम रहन सफल भएको हो। र यदि उसले चाहिँ बुद्धता प्राप्त गर्न चाहेमा त्यही ध्यानको माध्यमबाट भगवानको धम्मकाया प्राप्त गरेर भगवानको त्रिकायमध्ये धम्मकायालाई प्रत्यक्ष रूपमा प्राप्त गरेर रूपकायालाई चाहिँ अतिरिक्त रूपमा प्राप्त गरेर उसले बुद्धत्वसम्म प्राप्त गर्न सक्छ रे। त त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अहिले हामीहरू सबैसँग चाहिँ बुद्ध हुने बिउ चाहिँ छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अब बुद्ध हुने बिउ जुन त्यो प्रभासर छ त्यो हो के, त्यो हो के, एकदम यो जटिल विषय हो को बारेमा अहिले हामी कुरा गर्दैछौँ। सायद तपाईँहरूले त यो सुनेको पनि छैन होला यी कुराहरू होइन, अहिले तपाईँ सुन्दै हुनुहुन्छ। द प्रभासर भन्ने हो के, प्रभासरले भोट भाषामा वेसल भनिन्छ होइन। त्यसमध्ये मृत्यु क्षणमा उदाउने प्रभासरलाई शिव वेसल अर्थात् मृत्यु प्रभासर भनिन्छ होइन। अब मृत्यु प्रभासर भनेको के त भन्दाखेरि सबभन्दा पहिला हामीले चित्तको कुरा बुझ्न जरुरी छ, मनको कुरा बुझ्न जरुरी छ। हामीसँग एउटा मन भन्ने छ, मन भएर नै हामीले सुख दुःख वेदनाहरू महसुस गर्छौँ। मन भएर नै हामीले गरेको कर्ममा पाप कर्म बन्छ, पुण्य कर्म बन्छ, अर्थात् अव्याकृत कर्म बन्छ। त्यो मन भएर नै भएको हो। यदि मन नहुने रुख बिरुवा जस्तो पहाड चट्न हो भने तिनीहरूको कर्म गरे पनि कर्म बन्नेवाला छैन, कर्म फल दिने खालको कर्म बन्नेवाला छैन। फल दिने कर्म चाहिँ मन भएर भएकाले गरेपछि मात्रै बन्ने हो। यो कुरालाई बुझ्नु पर्यो। भने अब यो मन हो के, अब अहिले हामी मनको बारेमा कुरा प्रभासरको कुरा गरौँ भन्दा पहिला मनको बारेमा बुझ्नु जरुरी छ। मन के हो भन्दाखेरि मन चाहिँ मनको आकार हुँदैन, लाम्चो चेप्टो गोलो होइन, नेप्टो चारकोणे त्रिकोणे जस्तो यस्तो आकार प्रकार केही पनि हुँदैन मनको। रातो पहेँलो निलो जस्तै रङ रोगन पनि के पनि हुँदैन मनको। त्यसैले मनलाई आकारविहीन र वर्णविहीन अथवा तपाईँले त्यसलाई निराकार पनि भन्न सक्नुहुन्छ। मन चाहिँ निराकार नै हुन्छ
वर्णविहीन हुन्छ। त्यो भए तापनि त्यो मन फेरि निराकार भए तापनि त्यो नभएको भने होइन, त्यो हामी सबैसँग छ, महसुस गर्न सकिन्छ है, महसुस गर्न सकिन्छ, मन भएको महसुस गर्न सकिन्छ। त्यसकारण अब भगवान बुद्धले एकदमै कठिन काम गरेर जानुभएको छ। यो कुरा आचार्य वसुबन्धुले भन्नुभएको हो। कठिन काम के गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ यस्तो आकारविहीन रङ रोगनविहीन भएको निराकार मनको बारेमा अनि भगवानले चाहिँ विस्तृत रूपमा चाहिँ त्यसको चाहिँ फाँट लगाउनु भयो। मनको परिभाषा यो हो, मनको चाहिँ लक्षण यो हो भन्ने आदि कुराहरू। अनि मन कति किसिमका हुन्छन्, चित्त कति किसिमका हुन्छन्, चेतसिकहरू कति किसिमका हुन्छन्, यी सारा कुराहरू चाहिँ भगवान बुद्धले चाहिँ फाँट लाग्जानु भएको छ। यो हो जटिल काम, जटिल विषय हैन। यो जति भगवान बुद्धले यो विषयको बारेमा कुरा उठान गर्नुभयो, अहिलेसम्म इतिहासमा कसैले पनि यसको बारेमा बोल्न सकेको छैन। चाहे त्यो वैज्ञानिकै होस्, चाहे त्यो अन्य सम्यक मार्गबाट बाहिरका गएका अब वेद उपनिषद आदि किन नहुन्, चाहे कुरान, चाहे अब बाइबल, कुनैमा पनि मनको बारेमा अनि भगवानले बताए जस्तो गरेर विस्तृत रूपमा फाँट लगाएर बताएको कुनै सिद्धान्त पनि पाइँदैन रहे। त्यसकारण अब अझै पनि मनको गहिराइमा गएर हेर्दाखेरि मन भनेको के हो भन्दाखेरि मनलाई, मनको वास्तविक रूप बुझ्नुभन्दा पहिला हामीले यसो अंशलाई छुट्याएर बुझ्ने चेष्टा गर्नुपर्छ। त्यसकारण मनलाई 3टा अंशमा राखिन्छ। एउटा शून्यताको पक्ष, शून्यताको अंश, एउटा चाहिँ स्पष्टताको अंश, एउटा चाहिँ शून्यता र स्पष्टताको अभिन्न स्वरूपको अंश गरेर 3 भागमा राखिन्छ। र मनको वास्तविक स्वरूप भनेको चाहिँ अहिले स्पष्टता र शून्यताको अभिन्न स्वरूप नै मनको वास्तविक स्वरूप हो। यतिसम्म त हामीले भन्यौँ। अब प्रभास्वर भनेको के हो त? अब हामी मूल विषयमा आयौँ नि। प्रभास्वर भनेको केलाई भनिन्छ? मनको एउटै अंशलाई मात्रै भन्ने हो कि शून्यताको पक्षलाई मात्रै भन्ने हो कि वा मन चाहिँ सलल बगिरहेको स्पष्टताको अंशलाई मात्रै भन्ने हो कि वा त्यो शून्यता र स्पष्टताको अभिन्न अंशलाई भन्ने हो भन्ने कुरा आएपछि अब यहाँ हामीले यो छुट्याउनुपर्छ कि आलय विज्ञान के हो, प्रभास्वर के हो, यसको भिन्नता के छ भन्ने कुरा छुट्याउन नितान्त जरुरी छ। मनको जो शून्यताको पक्ष छ त्यो शून्यता नै हो। त्यो कुनै बनेको चिज होइन, निर्मित भएको कुरो होइन, बनाइएको पनि होइन, स्वयं बनेको पनि होइन। त्यो शून्यताकै पक्ष भयो। त्यसपछि आएर मन जो स्पष्टता भनेर जुन शब्द मैले प्रयोग गरेँ, यसलाई सालवा भनिन्छ भोट भाषामा हैन। सालवा भनेको मनको चाहिँ परिभाषा। स्पष्ट त्यो सलल बगिरहेको हुन्छ। सलल बग्ने भने पानी बगेर भने होइन है। फेरि सलल बग्ने भनेको मनको चाहिँ हरेक क्षणमा त्यो कस्तो रूपमा प्रस्तुत भएको हुन्छ भन्दाखेरि कुनै पनि क्षणमा त्यो मनको गतिले विषयवस्तुलाई हैन, विषयलाई धारण गर्न सक्ने खालको रूपमा प्रस्तुत भएको हुन्छ। अब यसलाई मैले यसरी भने, अब भोट भाषामा रायुल जिन्नुसिक्यवा भन्ने भाषा प्रयोग भएको छ। आफ्नो विषयवस्तुलाई धारण गर्न सक्ने क्षमता राखेर नै मन पैदा भइरहेको हुन्छ। हो त्यसलाई भनिन्छ सलल भन्ने अर्थ त्यो हो। यसलाई मैले स्पष्टता भनेको छु। क्ल्यारिटी, स्पष्टता जो त्यही नै आलय विज्ञान हो। स्पष्टताको अंश जो छ मनको अंश, त्यसैलाई भनिन्छ आलय विज्ञान रे। अब प्रभास्वर के हो त भन्दाखेरि प्रभास्वर चाहिँ जसरी हामीले मनको त्यहाँ 3 भाग राख्यौँ हैन, शून्यताको पक्ष, स्पष्टताको पक्ष र शून्यता र स्पष्टताको अभिन्न पक्ष भनेर 3टा कुरा राख्यौँ। त्यसमध्ये प्रभास्वर चाहिँ शून्यताको पक्षमा राखिन्छ। शून्यताको पक्षमा राखे तापनि त्यो अहिले भने जस्तो कोरा शून्यता मात्रै होइन। शून्यता त्यो हो जोसँग स्पष्टता पनि कायम रहेको हुन्छ।
स्पष्टतालाई नत्यागेर कायम रहेको शून्यता जो छ त्यसैलाई भनिन्छ प्रभास्वर, लुमिनोसिटी, प्रभास्वर चाहिँ त्यसैले भनिन्छ। स्पष्टता जो छ त्यो चाहिँ आलय विज्ञान भयो, फन्डामेन्टल माइन्ड भयो, आलय विज्ञान भयो हैन। अब शून्यता पनि कोरा शून्यता नभएर स्पष्टतालाई नत्यागेको अवस्थाको शून्यता जो छ त्यसैले भनिन्छ प्रभास्वर। त्यही नै हो बुद्ध हुने बिउ हो। त्यो प्रभास्वरको अवस्था जो छ त्यो चाहिँ अनादिकालदेखि नै हरेक प्राणीहरूसँग चाहिँ कायम छ भनेर चाहिँ अहिले यो महायान सूत्र अलङ्कारमा चाहिँ प्रस्तुत गरिएको छ। र भूमि मार्ग फलको कुरा गर्दाखेरि भूमि अर्थात् आधार हैन, आधार कुन आधारमा रहेर अनि कुन मार्गको साधना गरेर अनि कुन फल प्राप्त हुन्छ भन्ने कुरो गर्दाखेरि आधार चाहिँ यो प्रभास्वरलाई नै जोड दिएको छ। र अब यो प्रभास्वरको बारेमा राम्रोसँग बुझ्नको लागि चाहिँ अनि चित्त चैतसिकका कुरा त बुझ्नु नै पर्यो। अझै पनि नागार्जुनले प्रतिपादित गर्नुभएको जुन सत्य द्वयको कुरा छ हैन, दुई सत्य, समृद्धि सत्य र पारमार्थिक सत्यलाई पनि बुझ्न नितान्तै जरुरी छ। यदि यो दुई सत्यको कुरा हामीले राम्रोसँग बुझ्न सकेन भनेदेखि प्रभास्वरलाई बुझ्न सकिँदैन हैन। त्यसैले यो सत्य द्वय, समृद्धि सत्य र पारमार्थिक सत्य हैन, कुञ्जप त ध्वन्द मिद्यम्पा हैन, समृद्धि र पारमार्थिक सत्यको बारेमा पनि अनि बुझ्न नितान्तै जरुरी छ। यो बुझिसकेपछि मात्रै अनि हामीले आधार भनौँ कि भूमि भनौँ कि त्यसबारेमा हामी प्रष्ट हुन्छौँ। यो प्रश्न भएपछि अनि हामीसँग भएको मिथ्या दृष्टि पनि सबै हटेर जान्छन्। मिथ्या दृष्टि, किनकि त्यहाँ चाहिँ जब यो भूमिको अध्ययनमा चाहिँ मिथ्या दृष्टिको जालोको चाहिँ चिरोफारो भइरहेको हुन्छ, त्यसैले मिथ्या दृष्टि सदाको लागि हटेर जान्छ र अनि हामीसँग रहन्छ सम्यक दृष्टि। सम्यक दृष्टि नै हामीसँग अनि रहेको हुन्छ। अब सम्यक दृष्टिबाट चाहिँ अहिलेको जुन यो प्रभास्वर छ त्यो कुरा पनि स्पष्ट भएको हुन्छ। र यो सम्यक दृष्टिमा रहेर अनि त्यसपछि अब हामी त चाहन्छौँ सुखी जीवन बिताउन चाहन्छौँ हामी। सुखी जीवन पनि अहिले केही वर्षको लागि मात्रै होइन कि दिगो सुखी जीवन रे, कहिले पनि दुःखमा फर्किन नपर्ने सुखी जीवन रे। त्यो दिगो सुखी जीवन पाउनको लागि तपाईँले यो भव संसारमा रहेर त त्यो सुखी जीवन पाउँदैन। भव संसारमा त दिगो सुखी जीवन हुँदैन। एउटा कुरा चाहियो, अर्को कुरा, एउटा समस्याको समाधान भयो, अर्को समस्या त्यहाँ कुरेर बसिरहेको हुन्छ, त्यो समाधान भयो भने अर्को समस्या कुरेर बसिरहेको हुन्छ। एवं प्रकारले भव संसारको सुख, मोज, मस्ती, यश, ऐश्वर्य, स्वास्थ्य, पढाइ, शिक्षा आदिहरू यिनीहरू सबै यो लोकको लागि मात्रै हो। यसमा दिगो पनि छैन, यो दिगो हुँदैन। त्यसरी दिगो हुनको लागि कुनै पनि हालतबाट भव संसारबाट निक्लिने बाटो खोज्नै पर्छ। 1, 2, 3 तसर्थ भव संसारबाट निक्लिने बाटो खोज्ने जुन आँट, साहस, एउटा चाहिँ चेतना तपाईँमा जाग्छ त्यसलाई भनिन्छ त्याग चित्त हैन, न्याप्र जुवा त्याग चित्त। किनकि यो भव संसारमा चाहे त्यो निराकार लोक नै किन नहोस्, चाहे त्यो ब्रह्म लोक नै किन नहोस्, चाहे त्यो स्वर्गलोक नै किन नहोस्, चाहे त्यो मान्छेको लोक, चाहे अन्य कुनै पनि लोक, जहाँ जन्मे पनि दिगो सुख छैन। सियोको टुप्पामा पाइतला टेके जस्तै हो, जहाँ कहीँ पनि सन्चो पनि छैन, बिसन्चै बिसन्चो छ अरे। त्यसकारण यस्तो बिसन्चो भएको ठाउँबाट कसरी उम्किने? यहाँ किन बिसन्चो छ भन्दाखेरि यहाँ चाहिँ बिसन्चो छ किनकि यहाँ जन्म लिइसकेपछि आँसुको धारा बगाउनुपर्छ, रगतको खोला बगाउनुपर्छ। जति सुकै राम्रो घर बनाए पनि त्यहाँबाट मुर्दा निकाल्नुपर्छ। तसर्थ यो भव संसारमा जहाँ जन्मे पनि दिगो भने जस्तो सुख चाहिँ छैन रे। थोरै थोरै सुख त यता कता पाइन्छ, तर थोरै सुखको बदलामा तपाईँले हजारौँ गुणा दुःख त्यहाँ बिहोर्नु पर्ने हुन्छ। त्यस कारण यो भव संसारको सुख भनेको चाहिँ बिहानी पख घाम झुल्किने बेलामा
घाम नझुर्किनको अवस्थामा रहेको अनि घाँसको टुप्पामा रहेको शीत जस्तै हो। त्यो एकदमै थोरै समयको लागि मात्रै हो। यसरी बुझौँ। अब यसरी त्यो जुन त्यागचित्त हामीमा आइसकेपछि अब भव संसारबाट उम्किन पर्यो, बाटो खोज्नु पर्यो। बाटो कसलाई थाहा छ भने बाटो चाहिँ सम्मासन बुद्धलाई थाहा छ अरे। भव संसारबाट कसरी उम्किन्छ र भव संसार कसरी बन्छ भन्ने कुरा चाहिँ यो भगवान् बुद्धलाई थाहा छ अरे। यही कुरा थाहा भएर अनि उहाँले चाहिँ हामी जस्तो अज्ञानीहरूप्रति दया करुणाको भावना जगाएर अनि धम्म देशना गर्नुभयो रे। त्यो धम्म देशनामा के थियो? त्यो धम्म देशनामा मात्र दुईवटा कुरा छ। समस्या कसरी बन्छ, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा नै छ। समस्या कसरी बन्छ, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरालाई लिएर अनि चार आर्य सत्य होइन, दुःख सत्य, दुःख समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर भगवान्ले आज्ञा भयो। दुःख सत्य र दुःख आउने स्रोत समुदय सत्य नै समस्या हो। समस्या त्यही हो। एउटा समस्या स्वयं जसलाई भनिन्छ दुःख सत्य, अर्को त्यो समस्या निम्त्याउने जसलाई भनिन्छ समुदय सत्य। यो दुईटा चाहिँ समस्या हुन् रे। अब हामी यो समस्यामा हामी फस्न त चाहँदैनौँ। हामी त सुखी जीवन चाहन्छौँ होइन, सन्तुष्ट मन भएर रहन चाहन्छौँ। जहिले पनि हाँसी खुसी अनुहार भएर रहन चाहन्छौँ। हामी त रिसाउन पनि चाहँदैनौँ क्यारे होइन। त्यस्तो भएकोले हामी खुसी हुन चाहन्छौँ। हामी समस्या चाहँदैनौँ। हामी समस्या 1, 2, 3 हामी कुनै पनि हालतमा हामी समस्या चाहँदैनौँ। समस्या नचाहने हो भनेदेखि अनि भगवान्ले अनि निरोध सत्य, यो निरोध भन्ने कुरा तिमीले प्राप्त गर्यौ भने तिमी सदाको लागि समस्याबाट मुक्त भएको हुनेछौ रे। निरोध सत्य रे। निरुद्ध भनेको दुःख अन्त भएको सत्य। दुःख अन्त तब हुन्छ जबकि दुःखलाई निम्त्याउने तत्त्वलाई होइन नष्ट पारिन्छ, तब मात्रै दुःख अन्त हुन्छ। दुःखलाई निम्त्याउने तत्त्व के हो त भन्दाखेरि चाहिँ अनि त्यो हो कर्म अनि क्लेश। नराम्रा कर्महरू र क्लेशले गर्दाखेरि दुःख आइरहेको हुन्छ। अब त्यो कर्म र क्लेशलाई त्यो कहाँ छ? त्यो हाम्रै मनमा छ। अहिले यही भर्खरै यही मनमा छ, भर्खरै रहेको यस्तै मनमा छ। त्यो अनादिकालदेखि यहीँ छ होइन। त्यो कर्म र क्लेश चाहिँ हामीसँगै छ। अनि कर्म हामीले गर्दैछौँ, गरेको कर्मको छाप मनमा परिरहन्छ होइन। फेरि अर्को कर्म सुरु हुन्छ, फेरि त्यसको फल भोगिन्छ, फेरि त्यसको छाप मनमा पर्छ। एवं प्रकारले यहीँ छ, अहिले यसै मनमै छ, बाहिर खोज्ने कुरा होइन। अब त्यो दुःखको जुन कारण जो छ, जसलाई चाहिँ समुदाय सत्य भनिन्छ, जसलाई चाहिँ हामीले कर्म र क्लेश भनिन्छ, यो कर्म र क्लेश हाम्रो मनबाट चाहिँ सदाको लागि हटाउनको लागि प्रार्थना गरेर त हट्दैन। प्रणिधान प्रार्थना गरेर मात्रै हट्दैन। ल हटोस् है, मेरो मनबाट रिस सदाको लागि हटोस् भन्दैमा हट्नेवाला चाहिँ छैन। यसलाई हटाउनको लागि त तपाईँले साधना गर्नुपर्छ, अभ्यासको साधना गर्नुपर्छ, साधना अभ्यास गर्नुपर्छ। त्यो साधना अभ्यास पनि सही भएको हुनुपर्छ। सही भएकोले मात्रै पुग्दैन, त्यो साधना अभ्यास पनि पुरा भएको हुनुपर्छ। अनि मात्रै हाम्रो मनदेखि दुःखलाई निम्त्याउने तत्त्वहरू सदाको लागि हटेर जान्छन् र अनि अहिले भएर बताएको दुःख निरोध सत्य भन्ने सुखी जीवनको अवस्था हामीले प्राप्त गर्न सक्छौँ। र यो अब प्रार्थना गरेर नहट्ने भएपछि अब साधनै गर्नु पर्यो। साधना गर्ने जो छ त्यसलाई भनिन्छ मार्ग सत्य। मार्ग सत्य होइन, दुःखको समाधान गर्ने बाटो चाहिँ मार्ग सत्य, लम्किदेनपा मार्ग सत्य। मार्ग सत्यबाट नै हामीले चाहिँ साधना गरेर हाम्रो मनमा रहेको मैल दाग जसले हर क्षण दुःख निम्ताइरहेको छ, यसलाई सदाको लागि हटाउन सकिन्छ अरे। हो त्यो मार्गमा चाहिँ यहाँ दुईवटा कुरा छन्। एउटा चाहिँ पुण्य, एउटा चाहिँ ज्ञान। एउटा पुण्य आर्जन गर्नु पर्यो, एउटा चाहिँ ज्ञान आर्जन गर्नु पर्यो। त्यसमध्ये पनि ज्ञानको ठुलो भूमिका रहेको छ। र त्यो ज्ञान प्राप्त गर्नको लागि पुण्यको खुड्किलो हुनु पनि नितान्त जरुरी छ। त्यसकारण पुण्यको खुड्किलोमा टेकेर अनि हामी ज्ञान प्राप्त गरेर अनि त्यो ज्ञानले चाहिँ अहिले त्यो दुःखलाई निम्त्याउने तत्त्व जो छ त्यसलाई सदाको लागि जडैदेखि
जरैदेखि उखेलेर फ्याँकिदिन्छ अरे। तसर्थ अनि दुःखलाई निर्मूल पार्ने जुन मार्ग सत्य छ, अब मार्ग सत्यको लागि सम्यक दृष्टि चाहियो। अब दुःखको कारण के भन्यो त? अहिले भने नि कर्म, क्लेश। क्लेश भनेको राग, रिस, मोह, ईर्ष्या, डाहहरू, यिनीहरूलाई क्लेश भनिन्छ। क्लेशले प्रेरित भएर गरेको शारीरिक कर्म, वचनले बोलेर गरेको कर्म र मनले चिताएको कर्म, यो सारा कर्महरू नै चाहिँ दुःखको कारण हो रे। त्यो दुःखको कारणलाई निम्त्याउने क्लेश, राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालचहरू जो छन्, यसलाई यहाँ क्लेश भनिन्छ। यो क्लेश चाहिँ कहाँबाट आयो? यो क्लेशको बाबुआमा को हो? यो क्लेशलाई जन्म कसले दियो भन्दाखेरि क्लेश चाहिँ अविद्याबाट आउँछ अरे। क्लेश चाहिँ अविद्याबाट पैदा हुन्छ। अविद्या कहाँबाट आयो? अविद्या कसरी हुन्छ? अविद्या चाहिँ भ्रममा परेर हुन्छ। भ्रममा परेर अविद्या पैदा हुन्छ अरे होइन। अहिले मैले भने नि नक्कली कुरालाई सक्कली हो भनेर साँच्चैकै भए जस्तो भएर आउँछ। अनि हामीले विभिन्न बहाना बनाएर त्यही नै ठिक हो, यही सक्कली हो भनेर त्यसमा हामी बुट्टा भर्न थाल्छौँ, विभिन्न बुट्टा भर्न थाल्छौँ। र तर त्यो त नक्कली हो, वास्तविकमा त्यो त नक्कली हो। अनि त्यसले तपाईँलाई धोका दिएरै छोड्छ, धोका दिन्छ। धोका दिने बेलामा तपाईँको टाउकोमा वज्रपात गराउँछ। टाउकोमा वज्रपात भएपछि अनि त्यहाँ आँसुको धारा बग्नेछ, रगतको खोला बग्नेछ, हड्डीका थुप्रा जम्मा हुनेछ। त्यसो भएकोले यो कुरालाई हामीले चाहिँ महसुस गरेर अनि अब जुन भ्रमको अविद्या भ्रम, केमा भ्रममा पऱ्यो त? जुन भ्रमबाट अविद्या आयो भनौँ नि, केमा हामी भ्रममा पऱ्यौँ त भनेदेखि बाहिर कुरा होइन, यहीँ भ्रममा पऱ्यौँ। पञ्चखण्ड रे, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान खण्ड भयो होइन। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड र विज्ञान खण्ड, यी पाँचवटा खण्ड, यी पाँचवटा उपादान स्कन्ध जो छ, यही नै भ्रम पैदा गर्ने आधार हो रे। यो पञ्चखण्डलाई आधार मानेर, यसै पञ्चखण्डलाई आधार मानेर हुँदै नभएको, कहिले पनि नभएको, हुँदै नभएको म भन्ने एउटा हामीले चाहिँ अनि भ्रममा परेर म भन्ने कुराको हामीले चाहिँ मान्न पुग्यौँ रे। त्यो म भने न त पहिला थियो, न त अहिले छ, न त भविष्यमै हुनेछ। म भन्ने चिज त हुँदै नभएको मलाई पनि म मात्रै भनेन हामीले, म साँच्चीकै छ, म एउटा सिङ्गो छ, म एउटा ढिक्का छ, म पवित्र छ, म जहिले पनि म चाहिँ निर्दोष हुनुपर्छ, मलाई अरूले निन्दा गर्नु हुँदैन, मेरो दोष अरूले खोजेर देखाउनु हुँदैन भनिन्छ। थुप्रै बुट्टा भरेर हामीले चाहिँ म भन्नेलाई मजासँग पक्र्न पुग्यौँ, त्यसमा आसक्ति गरियो। जब त्यो म भन्नेमा आसक्ति भइसकेपछि अब त्यो मले त म मात्रमा छोड्दैन उसले, अनि मेरा भन्ने पनि आइपुगिहाल्छ के अरे। मेरा भन्ने आयो, मेरा भन्ने आएपछि मेरा मात्रै छोड्दैन, फेरि त्यहाँ तेरा भन्ने आउँछ। त्यसकारण म, मेरा प्रति लोभ लालच, तेरा प्रति घृणा, आरिसहरू चाहिँ पैदा भएर आउँछन्। त्यसबाट नि फेरि कर्म गर्न थाल्छ। फेरि त्यो कर्म फेरि के हुन्छ त? मनमै छाप बस्छ। मर्ने बेलामा त्यो कर्म त मनमा छाप बसिरहेको हुन्छ। कर्म मात्रै मनमा छाप बस्नु होइन कि मर्ने बेलामा त्यो कर्मको साथमा क्लेश, तृष्णा पनि त्यहाँ त्यो कर्मलाई सिञ्चित गरिरहेको हुन्छ। कर्मलाई जब तृष्णाले सिञ्चित गरिसकेपछि त्यहाँबाट अर्को चोला पैदा हुन्छ, संसारको अर्को चोला पैदा गर्छ। एवं प्रकारले भवचक्रमा हामी अनादिकालदेखि भौँतरिरहेका छौँ अहिलेसम्म। र जबसम्म यो अविद्यालाई पैदा गर्ने भ्रम जो छ यसको चिरो फारो हुँदैन, तबसम्म यो यात्रा त जारी नै रहने हो। यो आँसुको धारा त बगि नै रहन्छ, रगतको खोला त बगि नै रहन्छ, मुर्दा त निकालिरहनुपर्छ, हड्डीका थुप्रा जम्मा गरेर मसान घाटमा लगिरहनुपर्छ। यी घटना दोहोरिकन आउनेछन् भन्ने कुरामा हामीले राम्रोसँग बुझ्नु पर्यो। यदि बुझिसकेपछि होइन, अब हामीले यो पनि बुझौँ कि अहिले जुन पञ्चखण्डलाई हामीले जुन म भन्यौँ नि, अब यसको चिरो फार गर्नुपर्छ। त्यसैले सम्यक दृष्टिलाई अपनाएर
पञ्चखण्डको चिरोफारो यसको अपरेसन गर्नु पर्यो, चिरोफारो गर्नु पर्यो। यसलाई चिरोफारो गर्दाखेरि अनि हामीले चाहिँ अब अहिले तपाईले यो अरू केही तपाईले त्यति पढ्न सक्नु भएको छैन भने कमसे कम भए पनि यो बोधिचर्या अवतारको 9 च्याप्टर 9 अध्याय भए पनि तपाईले पढ्नु भयो भनेदेखि धेरै कुरा चाहिँ छर्लङ्गी हुन्छ हैन। या त तपाईले यो माध्यमिक अवतारको चाहिँ 6औं च्याप्टर पढ्नु भयो भने पनि धेरै कुरा चाहिँ स्पष्ट हुन्छ। अहिले यी ग्रन्थहरू नेपाली भाषामा आइसकेका छन्, तपाईले यसलाई सिधै तपाईले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। तसर्थ अब कुरो के आयो त भन्दाखेरि चाहिँ म भन्ने भ्रम जो छ त्यो भ्रम चाहिँ पञ्चखण्डको फुङपोङमा पञ्चखण्डको सच्चाइ नजान्नाले नै यो भ्रममा आएको हो भन्ने कुरा चाहिँ स्पष्ट भयो। पञ्चखण्डको सच्चाइ जो छ त्यसलाई सच्चाइ हो भनेर नजान्नाले नै त्यो नजान्नु नै अविद्या भयो है। अहिले आचार्य नागार्जुनले भन्नुभएको थियो के अरे ढेदा टोइलेट पानी यो पञ्चखण्डको सच्चाइ हो भनेर नजान्नाले नै अनि भ्रममा पर्यो, अनि अविद्या पैदा भयो, अनि अविद्याले क्रमशः क्लेश पैदा गर्यो, अनि क्लेशबाट कर्म बनायो, एवं प्रकारले भवचक्र घुम्दै आइयो रे। त्यसकारण अब यो पञ्चखण्डको वास्तविकता के हो त भन्ने कुरा बुझ्नु पर्यो रे। अब मोटामोटी हिसाबले अहिले यहाँ भन्दाखेरि चाहिँ के पञ्चखण्ड हामीले सोचे जस्तो म हो त? हुन त अहिले हामीले काम चलाउको हिसाबले म भन्ने चाहिँ स्वीकार्नै पर्ने हुन्छ, नस्वीकार्य हुँदैन। म आएँ, म गएँ, म बसेँ, मैले साधना गरेँ, मैले अभ्यास गरेँ होइन, मैले काम गरेँ भन्नु त पर्यो नि। एउटा काम चलाउको हिसाबले मात्रै त स्वीकार गरिन्छ। तर हामीले त्यति मात्रमा हामी सीमित हुँदैनौँ। हामीसँग भएको अविद्याले त मलाई त जटिल एकदमै खतरासँग पक्रिरहेको हुन्छ अरे। त्यो खतरासँग पक्रिसकेपछि त्यसबाट दुःख पैदा हुन्छ, पीडा पैदा हुन्छ। त्यसैले सबभन्दा पहिला यसको चिरोफारो गर्नुपर्छ। यो पञ्चखण्ड के म हो त? यता पञ्चखण्डमा म रहेको छ त? यता म भन्नेमा पञ्चखण्ड रहेको छ त? हामी जे सोचिरहेका छौँ त्यस्तै, हामीले जे देख्छौँ, जे सुन्छौँ, जे अनुभव गर्छौँ, जे भनेर ठानिरहेका छौँ के वास्तविकता त्यो हो त भनेर यसको चाहिँ चिराफार गर्दाखेरि वास्तवमा पञ्चखण्ड त म होइन, पञ्चखण्ड म होइन। म भने जुन कुरो छ त्यो पञ्चखण्ड होइन। किनकि पञ्चखण्डमा त 5वटा कुराहरू छन्। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार विज्ञान खण्ड, 5वटा खण्ड छन्। म भने त हामीले 5वटा भन्ठान्दैनौँ। एकजना मान्छेसँग त एउटै म हुन्छ, म एउटै सोच्छौँ हामीले, म एउटै ढिक्कु, एउटा सिङ्गो भनेर हामीले ठानिरहेका हुन्छौँ। तसर्थ पञ्चखण्ड म होइन। यदि पञ्चखण्ड म हुँदो हो त पञ्चखण्ड त अनित्य छ। पञ्चखण्ड त क्षण बदलिरहन्छ। कुनै पनि क्षणमा यो रोकिँदैन, बदलिरहने स्वभावको छ यो। जब बदलिरहने स्वभावको छ होइन पञ्चखण्ड त्यो छ भने म भन्ने हाम्रो जुन धारणा छ यो त हामीले त बदलिरहने भनेर हामीले सोध्दैनौँ। यो त हिजोको म यही म, आजको म यही म, 80 वर्ष पहिलाको म यही म, भविष्यमा 80 वर्ष बाँच्ने त्यति बेलाको म पनि यही म, एउटै भनेर हामीले ठानेका हुन्छौँ क्या अरे, होइन र? त्यसकारण हामीले चाहिँ अनि यसरी हेर्दाखेरि पञ्चखण्ड स्वयं पनि म होइन, म स्वयंमा पनि पञ्चखण्ड रहेको हुँदैन, पञ्चखण्ड स्वयं पनि म रहेको हुँदैन भन्ने कुरालाई अनि हामीले चाहिँ अनि यो के अरे युक्तिसङ्गत लजिक युक्तिसङ्गतहरू प्रयोग गरेर हेर्नुपर्छ। अब जब पञ्चखण्ड नै म होइन भन्दै पनि पञ्चखण्ड म होइन भनेर भन्दा पनि म भन्ने धारणा कसरी आयो कसरी यो धारणा आयो कसरी? म भन्ने पञ्चखण्ड पनि होइन, म भन्ने तत्त्व नहुँदै पनि म भनेर हामीले त्यसलाई समातेर आसक्ति कसरी गर्न पुग्यौँ भन्दाखेरि किनकि पञ्चखण्डको सच्चाइ नजान्नाले रे। अब पञ्चखण्डको सच्चाइ के हो त भन्दाखेरि पञ्चखण्डको सच्चाइ चाहिँ अनात्मा हो। पञ्चखण्डको सच्चाइ चाहिँ शून्यता हो। शून्यता, अनात्मा
वास्तविक सच्चाइ, अहिले हामी सच्चाइ मात्रै भन्ने हो भने चाहिँ दुःख अनित्य अनात्म भन्न सकिन्छ। तर वास्तविक सच्चाइ दुःख अनित्यको पुरै अलिक गहिराइमा गएर हेर्ने हो भने पञ्चखण्ड चाहिँ अनात्मा हो, पञ्चखण्डको चाहिँ स्वभाव चाहिँ शून्यता हो भन्ने कुराले बोध गरेपछि मात्रै म भन्ने कुरो चाहिँ भ्रममा रहेछ है भन्ने कुरा चाहिँ छर्लङ्गी हुन्छ, स्पष्ट हुन्छ। यसरी जब म भन्ने धारणा आसक्तिबाट हामी उम्किन सकेको खण्डमा अनि मेरो भन्ने पनि सतह त्यहीँ बिलाएर जान्छ, तेरो भन्ने पनि सतह त्यहीँ बिलाएर जान्छ र म मेरो तेरो प्रति आसक्ति गरेर गर्ने कर्महरू पनि त्यहीँ बिस्तारै सिलाएर जान्छन्। त्यो कर्म जब सिलाइसकेपछि त्यहाँबाट उत्पत्ति हुने फल पनि सतह बिलाएर जान्छ र अन्तिममा प्राप्त हुन्छ के? निरोध सत्य, जसलाई भगवानको भाषामा के भन्यो? निर्वाण अरे, निर्वाण प्राप्त हुन्छ। तसर्थ अब हाम्रो गन्तव्य भनेको हामी निर्वाणसम्म पुग्नेछौँ। निर्वाण पनि उच्च कोटिको सम्मासन बुद्ध भूमिको निर्वाणलाई नै हामीले बिन्दु, अन्तिम पुग्ने बिन्दु राखेर हामी जानु छ र त्यो बिन्दुमा पुग्नुको लागि सबभन्दा पहिला हामीमा सम्यक दृष्टि, ज्ञान, सच्चाइकै हिसाबले जान्ने ज्ञान, जसलाई भगवान बुद्धले को भाषामा प्रज्ञा भनिन्छ, त्यो प्रज्ञा हामीमा उदाउन जरुरी छ, हामीमा हुन जरुरी छ। त्यो सच्चाइलाई जान्ने प्रज्ञा तपाईसँग तब मात्रै हुन्छ जबकि तपाईँको चित्त एकाग्रत छ। चञ्चल चित्तमा त्यो प्रज्ञा हुन सक्दैन, भड्किएको चित्तमा त्यो प्रज्ञा हुन सक्दैन, भित्र गुम्सेर निन्द्रालु तन्द्रालु भएको चित्तमा यो प्रज्ञा हुन सक्दैन। प्रज्ञा त त्यहाँ रहन्छ जसको चित्त एकाग्रत छ। त्यसैले त्यहाँ आए समर्थको कुरा। त्यसैले प्रज्ञा प्राप्ति गर्नको लागि चित्त एकाग्रत हुन नितान्त जरुरी छ र चित्त एकाग्रत हुन तपाईँ अनुशासनमा रहेको हुनुपर्छ। चित्त तब मात्रै एकाग्रत हुन्छ जब तपाईँ अनुशासनमा रहन्छ। अनुशासन विहीन भयो भने तपाईँको चित्त एकाग्रत हुँदैन। अनुशासन के हो भन्दाखेरि भगवानले सिकाएको अनुशासन, जसलाई भगवानको भाषामा शील भनिन्छ। र भगवानले सिकाएको अनुशासन, चाहे त्यो पञ्चशील होस्, चाहे त्यो अहोरात्र पालन गर्ने अष्टशील होस्, चाहे भिक्षा भिक्षुनीको शील होस्, चाहे त्यो बोधिसत्वको शील होस्, चाहे त्यो वज्रयानको शील होस्, कुनै पनि शीलमा तपाईँ रहेको हुनुपर्छ। र त्यो शीलमा रहेको व्यक्तिले मात्रै चित्तलाई आफ्नो नियन्त्रणमा ल्याउन सक्छ। चित्तलाई नियन्त्रणमा ल्याउन सक्ने साधक साधिकाले मात्रै प्रज्ञाको उदय गर्न सक्छ। प्रज्ञा उदय गर्ने साधक साधिकाले मात्रै पञ्चखण्डप्रति आएको भ्रम जो छ त्यसलाई चिर्न सक्छ र ऊ भवचक्रबाट मुक्त हुन सक्छ। सिधै उसले निर्वाण प्राप्त गर्न सक्छ, होइन? त्यसरी यो कुरालाई बुझेर अनि अहिले महायान सूत्र अलङ्कारले चाहिँ, होइन, अब केही दिन हाम्रो प्रवचनहरू छुटेकोले मैले फेरि पनि तपाईँहरूलाई याद गराउनलाई केही कुराहरूमा दोहोऱ्याएँ। अब हामी मूल विषयमै जाउँ, महायान सूत्र अलङ्कारको। अब हामीले गत हप्ताको पहिलो प्रवचनमा 37 बोधिपाक्षिक धर्मको बारेमा उठान गरेका थियौँ, कुरा उठाएका थियौँ नि। 37 बोधिपाक्षिक धर्म यही नै हो मार्ग, होइन? 4 आर्य सत्यमध्ये मार्गको विस्तृत जानकारी चाहिँ 37 बोधिपाक्षिक धर्म नै हो। त्यसपछि हामी 37 बोधिपाक्षिक धर्ममा सबभन्दा पहिला 4 स्मृति प्रस्थानबाट यसको अभ्यासको प्रारम्भ हुन्छ। 4 स्मृति प्रस्थान, त्यसपछि 4 प्रहान, त्यसपछि 4 हृदयपाद, त्यसपछि 5 इन्द्रिय, त्यसपछि 5 बल, त्यसपछि 7 बोध्याङ्ग र अन्तिममा आर्य आसाङ्गिक मार्ग गरेर चाहिँ जम्मा 37 बुन्दाहरू छन्, जुन कुरो मार्ग अभ्यासमा साधक साधिकाले अपनाएका हुन्छन्, जुन अहिलेको भ्रम चिर्नको लागि कि पञ्चखण्ड प्रतिको जुन आसक्ति छ, होइन, त्यही म हो भने जस्तो कुराहरू, होइन, आदि कुराहरू, त्यसलाई यो
चाहिँ 37 बोधिपाक्षिक धर्मको कुराहरू आएको हो। त्यसमध्ये अब साधक साधकीले अभ्यास कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा पहिला अहिले भने जस्तै गरेर सबभन्दा पहिला भूमिको कुरा, भूमि होइन, भूमिको बारेमा समृद्धि सत्य, पारमार्थिक सत्यका कुराहरू आउने भए र विशेष गरेर प्रवासो र बुद्ध हुने बिउका कुराहरू चाहिँ एकदमै राम्रोसँग स्पष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो। त्यो बुद्ध हुने बिउ आफूसँग छ भन्ने कुरा आफूले महसुस गरेर ध्यानबाटै हेरेर चाहिँ आफूसँग बुद्ध हुने बिउ चाहिँ छ रहेछ भन्ने कुरामा चाहिँ स्पष्ट हुनु पर्यो। त्यो प्रष्ट भइसकेपछि अनि भाव संसारमा चाहिँ जहाँ जन्मे पनि समस्या नै समस्या रहेछ भन्ने कुरालाई चाहिँ महसुस गर्नु पर्यो होइन। चाहे त्यो स्वर्गै लोक होस्, चाहे त्यो ब्रह्मै लोक होस्, चाहे त्यो निराकारै लोक होस्, चाहे त्यो मान्छेकै चोला होस्, चाहे त्यो मान्छे भएर हृष्टपुष्टै होस्, चाहे त्यो धनी होस्, चाहे त्यो शिक्षित होस्, जेसुकै भए पनि सन्चो चाहिँ दिगो छैन, दिगो सन्चो कहीँ पनि छैन। सियोको टुप्पामा पाइला टेके सरह छन् भन्ने कुरालाई महसुस गर्नु पर्यो। त्यो महसुस भइसकेपछि अब त्यहाँबाट उम्किने, त्यहाँबाट अनि त्यो महसुस भए उम्किने चाहना जाग्छ। उम्किनको लागि त एउटा चोला चाहियो, एउटा जीवन चाहियो नि, यतिकै उम्किन सक्दैन नि त। एउटा चोलाको भरोसा लिनुपर्छ। त्यो सबभन्दा श्रेष्ठ चोला, भाव संसारबाट उम्किने सबभन्दा श्रेष्ठ चोला चाहिँ मान्छेको चोला हो रे। जतिको मान्छेको चोला श्रेष्ठ छ भाव संसारबाट तर्नलाई, अरू देवी देवताको चोला पनि त्यति उचित छैन रे, मान्छेको नै चोला हो रे। अब वज्रयानमा भन्दाखेरि चाहिँ मान्छेको चोलालाई यति महत्त्व किन दियो भन्दाखेरि यसमा चाहिँ वज्रयानमा चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ खाम ढुक्दैन कि लुई भन्ने शब्द प्रयोग भएको छ। मान्छेको चोला चाहिँ बाउबाट आएको धातु शक्ति र आमाबाट आएको धातु शक्ति, आमाबाट आएको 3 किसिमको धातु शक्ति, 3टा बुन्दा, बाउबाट आएको 3टा बुन्दा, 6वटा बुन्दाको धातु रहेको चोला चाहिँ मान्छेको चोला हो अरे। अरूमा यसरी रहेको अलिक गाह्रै हुन्छ। त्यसमा मान्छेको चोला चाहिँ धेरै महत्त्वपूर्ण भएको कारण यो हो। त्यसकारण मान्छेको चोलाबाट नै हामीले उम्किन सक्नुपर्छ, अरू चोलाबाट यसले छैन। मान्छेको चोला जुन तपाईँले पाउनु भएको छ, अहिले तपाईँले पाएको छ, यो भव संसारबाट तर्ने ढुङ्गा तपाईँले अहिले पाएको छ, तपाईँको हातमा छ। त्यो मान्छेको चोला रूपी ढुङ्गालाई सदुपयोग गरेर भव संसारको दलदलबाट तर्नु छ। त्यसरी मान्छेको चोला चाहिँ धेरै महत्त्व रहेछ, धेरै महत्त्व रहेछ। मान्छेको चोला पनि कुकर्म गरेर त पाउँदैन, सुकर्म गरेरै पाउने हो, राम्रो कर्म गरेरै पाउने हो। राम्रो कर्म मात्रै होइन, राम्रो कर्म मध्ये पनि श्रेष्ठ राम्रो कर्म चाहिँ शील पालन गर्ने। शील पालन गरेरै मान्छेको चोला पाइन्छ। दान पुण्यले मात्रै मान्छे चोला पाइँदैन, शील पालन गर्नुपर्छ। ल हेर्नुहोस् त, शील पालन गर्न कति गाह्रो छ। तपाईँ आजको दिनको 12 घन्टाभित्र तपाईँ नढाँटिकन बस्नु भने तपाईँ बस्नु कति गाह्रो हुन्छ होइन। ढाँट्न कति सजिलो हुन्छ, नढाँटिकन बस्नु कति गाह्रो हुन्छ। त्यसकारण शील पालन गर्नु कति गाह्रो छ भनेदेखि मेरो पूर्व जन्मको कर्मलाई धन्यवाद छ नि। मैले त कुनै बेला मैले शील पालन गरेछु नि र पो अहिले मैले मान्छेको चोला पाएँ नि। अब मेरो पूर्व जन्मको यस्तो राम्रो कर्म मैले गरेछु, मेरो कर्मलाई धन्यवाद छ भनेर आफूलाई गर्व गर्ने, आफूले पाएको मान्छेको चोलालाई कदर गर्ने, यो मान्छेको चोला पाउने आफूले पूर्व जन्ममा गरेको कर्मलाई गर्व गर्ने। त्यसकारण यो मान्छेको चोलाप्रति गर्व र कदर गरेर, त्यो गर्व र कदर गरे मात्रै पुग्दैन, किनकि यो त अनित्य छ, यो त नासिने खालको छ। यो त कुनै पनि बेला यो छाताछुलो हुनेवाला छ। यो मान्छेको चोला त यो त के हो, यो त यता टुक्रै टुक्रा पानीका थोपाहरूका थोपा पर एउटा ढिक्को एउटा छालाले मोरेर राखेको छ हो कि यो कुनै बेला ब्लास्ट हुनसक्छ। यो ब्लास्ट हुने चिजै हो त्यो होइन। यो पड्किन सक्छ, यो पड्किन्छ एक दिन। यो त बम जस्तै हो, मान्छे चोला बम जस्तै हो। त्यस कारण यो पड्किनुभन्दा पहिल्यै यसलाई सदुपयोग गरेर हामी तरिसकेको हुनुपर्छ वा तर्ने काम गरिसकेको हुनुपर्छ, सत्यमा तरिसकेको हुनुपर्छ यसै जुनीबाट। त्यो त धेरै गाह्रो काम हो। नसकेमा पनि केही हदसम्म भए पनि तर्ने काम गरिसकेको हुनुपर्छ।
तर्ने काम तब तपाईँले गरेको हुन्छ जब तपाईँले सद्धर्मको बिउ रोपेको हुन्छ। यो जुनमा तपाईँले अहिले हाम्रा गुरु को त? शाक्यमुनि भए। शाक्यमुनि बुद्ध हाम्रा गुरु हुन् हैन। अहिलेको शासन चाहिँ शाक्यमुनि बुद्धको शासन हुन्छ। हाम्रा गुरु शाक्यमुनिको शासनमा हामीले उहाँले बताएको सद्धर्मको साधना गरेर यो शासनमा बिउ रोप्न सफल भयौँ भनेदेखि अनि भावी बुद्ध मैत्रेयको पालामा अवश्य पनि हाम्रो जन्म हुन्छ। हामीले उहाँको दर्शन गर्न पाउँछौँ, त्यहाँबाट हामी तर्न सक्छौँ। त्यस कारण अहिले यो चरणमा कमसेकम तर्ने काम चाहिँ गर्नुपर्छ, गरेर अनि मैत्रेयको पालामा हामी तर्नुपर्छ। यति चाहिँ हामीमा भएको हुनुपर्छ अरे। तसर्थ र यसरी पाएको मानव चलालाई पनि उत्तिकै महत्त्व सोध्नु पर्यो। र अनित्य भावना, अरे यो धेरै महत्त्वपूर्ण अभ्यास छ। फेरि भगवान बुद्धको सम्यक मार्गमा अभ्यास गरिने मध्येमा एउटा श्रेष्ठ अभ्यास यो पनि हो, अनित्य भावना हैन। त्यसकारण अनित्य भावना चाहिँ भावना मध्येमा श्रेष्ठ भावना हो भनेर भगवानले चाहिँ आज्ञा भएको छ। त्यसैले अनित्य भावना गर्नुपर्छ अरे। तपाईँ एकपल्ट अनित्य भावना गर्दाखेरि अब विशेष गरेर अभ्यास गर्दाखेरि 3टा बुन्दालाई साथमा लिनुपर्छ हैन। मृत्यु निश्चित छ भन्नेमा तपाईँको भित्री हृदयको बटम लाइनदेखि नै यसलाई स्वीकार गर्नुपर्छ। जन्मिएपछि मर्नै पर्छ, 1 2 3 यसरी स्वीकार गर्नु पर्यो। बाहिरी मुखले मात्रै होइन, बाहिरी मनले त हामीले मान्छे मर्को सबै देखेको छ नि है। लास पोलेको देखिरहेछ, मलाइमा पनि गइरहेको, त्यो सबैले थाहा भएको कुरा हो नि। तर त्यो बाहिरी मनले पनि थाहा पाउँछ। भित्री हृदयको चाहिँ भित्रीसम्म पनि यो महसुस गरेर महसुस भएको हुनु पर्यो कि मृत्यु निश्चित छ हरेक एङ्गलबाट। किनकि मृत्यु नहुने अजम्बरी बुटी मसँग छैन। त मृत्यु हुँदैनस् भनेर जिम्मने डाक्टर मसँग छैन, त्यस्तो डाक्टर मैले पाएको छैन। त्यसरी पनि मृत्यु निश्चित छ। मृत्यु निश्चित छ किनकि हाम्रा कुटुम्बहरू, हाम्रा आफन्तहरू धेरै मरेर गइसकेर अहिले पनि मर्दैछन्। त्यसैले मृत्यु निश्चित छ। त्यति मात्र होइन, बोधिसत्व भूमि प्राप्त गरेका आर्य बोधिसत्वहरू, अरहत भएका आर्य अरहतहरू, प्रत्येक बुद्धत्व प्राप्त गरेका ती अरहतहरू, यति मात्र होइन, सम्मासम बुद्ध भूमिमा पुगेका सम्मासम बुद्धहरूले भलै वज्रकाया प्राप्त गरेको भए तापनि 32 लक्षण 80 अनुव्यञ्जनले सुसज्जित भएको वज्रकाय नै प्राप्त गरेको भए तापनि त्यो चोला पनि एक दिन सकिन्छ। जसरी भगवानले कुसिनारमा आफ्नो चोला छोडिदिनु भयो भनेपछि हाम्रो जब यो कमजोर चोला त के हो र? त्यसैले मृत्यु निश्चित छ भन्नेमा भित्री हृदयको बटन लाइनदेखि नि परिपक्व हुनु पर्यो। मृत्यु निश्चित त छ, अहिले त आएको छैन नि, त्यसमा केही दिन पर्खौँ न अनि मात्रै साधना गरौँ न भनेर हाम्रो मनमा अल्छी आउँछ। फेरि त्यो दुष्य मारले बाँड हान्छ कि मृत्यु निश्चित त छ, यो त पक्कै हो, तर अहिले भइ त हाल्दैन नि त। त्यसैले केही दिन चाहिँ केही मोज मस्ती गरौँ कि केही दिन चाहिँ सांसारिक केही स्वाद ल्याउँ कि होइन भन्ने कारणले फेरि अल्छी निम्ति आउँछ। त्यसको लागि मृत्यु निश्चित छ, मृत्युको समय अनिश्चित छ। यो कुरा पनि बुझ्न नितान्तै जरुरी छ। मृत्युको समय, मृत्यु कुन बेला आउने हो अनिश्चित छ। आमाको पेटभित्र आउनु पनि सक्छ, जन्मना साथ आउनु पनि सक्छ, बाल्यकालमा आउनु पनि सक्छ, जवानीमा आउनु पनि सक्छ, हृष्टपुष्ट स्वस्थ भएको अवस्थामा पनि मृत्यु आउन सक्छ र ठेस लागेर मात्रै मर्नु पनि सक्छ। त्यसैले मृत्यु आउने समय अनिश्चित छ भन्ने कुराले बुझ्न सक्यो भनेदेखि अनि अल्छी भाग्छ, जाँगर आउँछ, सद्धर्मको साधना गर्नलाई जाँगर आउँछ, मेहनत बढ्छ। त्यति भइसकेपछि अब गर्नुपर्ने पनि त्यही हो, किनकि
मृत्युको बेलामा, मृत्यु मरण हुने बेलामा आफूले गरेको साधना अभ्यास बाहेक अरू कुनै पनि कुराले तपाईलाई साथ दिनेवाला छैन रे, तपाईलाई मद्दत दिनेवाला छैन रे। अरू त अरू तपाईले एकदम पालन पोषण गरेर मेकअपहरू गरेर नुहाई धुवाई हैन कोरी बाटी चटक्क पारेको यो शरीर लिए पनि मृत्यु हुँदा तपाईलाई साथ दिँदैन, धोका दिएरै छोड्छ। 1 2 3 धोका दिएरै छोड्छ भन्ने कुरालाई भित्री हृदयको बटम लाइनदेखि नै स्पष्ट हुनु पर्यो, छर्दङ्गे हुनु पर्यो हैन। हो यो कुरा महसुस गरेर अनि तपाईले अब बाटो खोज्नुपर्छ, भवसंसारबाट उम्किने बाटो खोज्नुपर्छ। त्यो बाटो हो अनि जुन भगवानले देखाएको बाटो भएकोले सबभन्दा पहिला बुद्ध शरण गच्छामि, त्यसपछि धर्म शरण, त्यसपछि सङ्घ शरण गच्छामि, त्रिरत्नको शरणमा गइसकेपछि अनि समस्याको समाधान, समस्याको अर्ध समाधान होइन कि पूर्ण समाधान हैन, पूर्ण रूपमा समाधान चाहिँ बुद्ध भूमिमा पुगेपछि मात्रै हुँदो रहेछ। अन्यथा समस्या नै रहि नै रहन्छ, चाहे ऊ अरहतै भए तापनि, चाहे ऊ प्रत्येक बुद्धै भए तापनि, चाहे ऊ आर्य बोधिसत्वै भए पनि समस्या चाहिँ रहि नै रहन्छ। जबसम्म बुद्ध भूमिमा पुगिँदैन तबसम्म समस्या चाहिँ अब हैन रहि नै रहन्छ। त्यसैले बुद्ध भूमिमा पुग्नुको विकल्प छैन। के को लागि? तपाईले दिगो सुख पाउनको लागि, तपाईको हितको लागि, अरूको पनि हितको लागि, तपाईँ सक्षम हुनुको लागि, अरूले पनि सक्षम बनाउनको लागि सम्मासम्म बुद्ध भूमिमा पुग्नुको विकल्प छैन। पुग्नै पर्छ, पुग्नु पनि सक्छ, किनकि तपाईसँग बुद्ध हुने बिउ त पहिलेदेखि छ, बुद्ध हुने बिउ पहिलेदेखि छ। अब त्यही बिउलाई चाहिँ मलजल हालेर जगाएपछि त पुगिहाल्छ हैन। त्यो मलजल हाल्ने भनेको चाहिँ 6 पारमिता 10 पारामीहरूको अभ्यास गर्नु नि त्यसलाई मलजल हाल्ने हो हैन। त्यसपछि बुद्ध भएको अवस्था चाहिँ त्यो फसल, त्यो अनाज हैन, त्यो पाक्यो, बुद्ध भूमिमा पुग्यो। हो यस्तो किसिमले चाहिँ भूमि मार्ग फललाई मूल आधार बनाएर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। तसर्थ अहिले हामी यो मार्गको कुरा गर्दाखेरि 37 बोधिपाक्षिक धर्मको बारेमा अहिले हामी यहाँ आएका छौँ। 37 बोधिपाक्षिक धर्मको बारेमा चाहिँ विशेष गरेर कसरी अभ्यास गरिन्छ त भन्दाखेरि बोधिसत्व यानको, बोधिसत्व मार्गको बारेमा बताइएको त्रिपिटकहरू र त्यस त्रिपिटकसँग सम्बन्धित शास्त्र ग्रन्थहरूको अध्ययन गर्नु जरुरी छ। अध्ययन गर्नुभन्दा पहिला शीलमा रहनु जरुरी छ। शीलमा रहेर यी ग्रन्थहरूको चाहिँ अध्ययन गरेर श्रुतमयी प्रज्ञा जगाउनु छ। अध्ययन गरिएको श्रुतमयी प्रज्ञाले जगाएको कुरालाई आफ्नो विवेक विचारद्वारा युक्तिसङ्गतद्वारा जाँच गरेर चिन्तन मनन गरेर चिन्तनमयी प्रज्ञा जगाउनु छ। चिन्तनमयी प्रज्ञाले यही ठिक हो भन्ने कुरालाई किटनका साथ निर्णय भइसकेपछि त्यो निर्णय भएको मार्गमा आफ्नो जीवनलाई त्यहाँ उतार्नु छ। उतारेर अभ्यास गराउनु छ। अभ्यास गरेर अनुभूति जगाउनु छ। अनुभूति जागेपछि प्रमाणित भयो, प्रष्ट भयो हैन। त्यसो भए त्यो काम चाहिँ कसले गर्छ भन्दाखेरि भगवानले आज्ञा भएको छ, अतो दीप आफ्नो बत्ती आफैले बाल अरे, आफ्नो बत्ती आफैले बाल, अरूको भर नपर हैन। त्यसो भएकोले आफै मेहनत गर्नुपर्छ, आफै लाग्नुपर्छ। अरूबाट होला कि भनेर आशा नगरे हुन्छ, हुनेवाला पनि छैन। पहिलेदेखि अरूको भरोसा परेर आएका खोइ त भएको केही भएको छैन। जबसम्म आफै लागिँदैन तबसम्म केही हुनेवाला छैन। साक्षात् भगवान बुद्ध तपाईँको अगाडि आएर बसे तापनि जबसम्म तपाईँ आफू स्वयं खट्नुहुन्न त्यहाँ केही हुनेवाला छैन। त्यसकारण आफै खट्नुपर्छ, आफै लाग्नुपर्छ। समय यही हो हैन, धेरै कुर्ने बेला पनि छैन भन्ने कुरा बुझौँ। त्यसपछि अब यसरी
श्रुतिमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञामा आश्रित भएर अथवा त्यसमा रहेर त्यसको आश्रय लिएर अनि तपाईँले 37 बोधिपाक्षिक धर्मको साधनामा जुट्नुपर्छ अरे। यसरी 37 बोधिपाक्षिक धर्म 37 बोधिपाक्षिक धर्म को अभ्यासमा अनि जुट्दाखेरि सबभन्दा पहिलो खुड्किलोमा के छ त सत्यपठान रे। सत्यपठान अब यो सुरुमै विपसनाका कुराहरू आइहाल्यो। सत्यपठानको ध्यान गर्नु रे। सत्यपठान हैन, संस्कृतमा स्मृति प्रस्थान बोर्ड पासमा ढेम्बाङ नगरा स्यापासी हैन, सत्यपठानको ध्यान गर्नु रे। सत्यपठानको ध्यान गर्दाखेरि सबभन्दा पहिला यसमा चाहिँ 4वटा बुन्दाहरू हुन्छन्। शरीरलाई हेरेर गर्ने विपसना ध्यान, वेदनालाई हेरेर गर्ने विपसना ध्यान, चित्तलाई हेरेर गर्ने विपसना ध्यान अनि ती बाहेक अन्य धर्मलाई हेरेर गर्ने विपसना ध्यान रे। यो 4वटा विषयको सच्चाइलाई हेर्ने, कसरी हेर्ने? जस्ताको तस्तै हेर्ने। कसरी हेर्ने? नजिक गएर हेर्ने। कसरी हेर्ने? खुब राम्रोसँग पटक पटक तेराइकन हेर्ने रे। के हेर्ने? अनित्यलाई अनित्य हो भनेर हेर्ने रे। अर्को के हेर्ने? दुःखलाई दुःख हो भनेर हेर्ने रे। अनि फेरि के हेर्ने? अनात्मालाई अनात्मा नै हो भनेर हेर्ने रे। अनि के हेर्ने? शून्यतालाई शून्यता नै हेर्ने। त्यसकारण दुःख, अनित्य, अनात्मा, शून्यता, यो 4वटा कुरालाई उठान गरेर चाहिँ अनि प्रज्ञा ज्ञानले चाहिँ जस्ताको तस्तै हेर्दछ। त्यो हेर्ने कुरालाई चाहिँ यहाँ विपसना भनिन्छ। बुझ्नुभयो नि के? त्यसकारण अब विपसना अब यहाँ अब अधिकांश यहाँ धम्म देशमा सुन्नेहरू भर्खरका सिकारुहरू पनि थुप्रै हुनुहुन्छ होला। सिकारुहरू थुप्रै भएकोले हामी तुरुन्तै महायाना सूत्रालङ्कारले देशना गरेको गहिरो विपसनामा हामी जान अलि सक्दैनौँ। त्यहाँ जानुभन्दा पहिला एउटा सामान्य व्यक्तिले गर्ने विपसनाको कुराहरूलाई अलिक बुझ्न जरुरी छ। अनि मात्रै त्यसको लेभलबाट चाहिँ गहिरो त्यसको गहिरामा जान सक्छौँ हैन। त्यसकारण सामान्य लेभलको विपसना भन्दाखेरि जस्तो हामीसँग पञ्चखण्ड छ। रूप, वेदना, संज्ञा, संस्कार हैन, विज्ञान पञ्चखण्ड भयो। पञ्चखण्डमा 5वटा इन्द्रियहरू पनि छन्। आँखाले रूप देख्ने, आँखाको इन्द्रियले रूप देख्छ। अनि आँखाको मनले थाहा पाउँछ मैले रूप देख्ने भन्ने ठान्छ। कानको इन्द्रियले शब्द सुन्छ अनि मनले शब्द जान्दछ। भनेपछि 5वटा इन्द्रिय र 5वटा इन्द्रियमा भएका 5वटा मनहरू चाहिँ 5वटा विषयमा जब चाहिँ टक्कर खाएपछि त्यहाँ मन पैदा हुन्छ, त्यहाँ वेदना पैदा हुन्छ हैन। यिनी कुराहरू हुन्। जस्तो कि अब सामान्य विपसना, अब यो विपसना 2 किसिमको छन् भनेर बुझौँ। एउटा चाहिँ सामान्य हिसाबले गर्ने विपसना जुन सावख्यानले पनि गर्नुहुन्छ, महायानले पनि गर्छन्, बद्रियानले पनि गर्छन्। अब असामान्य विपसना फेरि यो चाहिँ बोधिसत्वहरूले गर्ने अलिकति गहिरो हुन्छ। त्यसमा चाहिँ अलिकति अनात्मा र शून्यतालाई जोड दिएको हुन्छ। त्यो हामी अलि पछि कुरा गरौँला। अहिले सामान्य विपसना गर्दाखेरि जस्तो हामी यसो ध्यानमा बस्दाखेरि मन कता तानिन्छ त्यो कुरालाई होस राख्नु पर्यो। मन कता तानियो? शब्द सुनियो, मन कहाँ पुग्यो? शब्दमा पुग्यो। शब्दमा त पुग्छ तर तानिदिनु हुँदैन। शब्दमा मन नतानिनको लागि शब्द मनले सुन्छ मात्रै, न कि त्यसो पछि लाग्छ। बुझ्नुभयो नि के? शब्द मनले सुन्छ मात्रै काम सकियो। आँखाले रूपलाई देख्छ मात्रै काम सकियो। जिब्रोले स्वाद लिन्छ मात्रै काम सकियो। नासिकाले बास्ना सुन्छ मात्रै काम सकियो। शरीरले स्पर्शलाई छामेर ठान्छ यो नरम भनेर जान्दछ मात्रै काम सकियो। हिसाबले रहनुपर्ने हुन्छ, न कि त्यसो पछाडि भाग्ने। हरेक विषय वस्तु जुन हाम्रो 5 इन्द्रियको चाहिँ आमाने सामान्य भइरहेका छन्, ती कुराले जे छ त्यही मात्र जान्ने मात्रै हो, तर भनेर नठान्ने, त्यसको पछाडि नभाग्ने। त्यसको लागि तपाईँ वर्तमानमा रहनुपर्छ। एउटा शब्द सुन्यो, मैले शब्द सुने नि भनेपछि त्यो तपाईँ अतीतमा गयो। ल मैले शब्द सुने भनेपछि अनागत भविष्यमा गयो। फेरि वर्तमानमा त फुत्कियो थियो। तर जब शब्द सुन्नेमा मात्रै, देख्यो देख्नेमा मात्रै, सुन्नेमा मात्रै, चाख्यो चाख्नेमा मात्रै, छाम्यो छाम्नेमा मात्रै कायम रहन सक्नुपर्छ, न कि त्यसो पछाडि भाग्नु
भाग्नु भन्ने कुरा हो। त्यसकारण त्यसको पछाडि नभागिकन अनि शब्द सुन्दाखेरि सुन्ने मात्रै होइन। यस्तो किसिमले चाहिँ सबभन्दा पहिला अनि शरीरलाई हेरेर अनि विपස්සना ध्यान गर्छ। विपස්සना ध्यान गर्नुभन्दा पहिला हामी पहिला त्रिरत्नको शरणमा जानु छ, त्यसपछि बुद्धिचित्त उत्पाद गर्नु छ। बुद्धिचित्त उत्पाद गर्नुभन्दा पहिला करुणालाई जगाउनु छ, मैत्रीलाई जगाउनु छ, त्यसपछि बुद्धिचित्त उत्पाद हुन्छ। बुद्धिचित्त उत्पाद भइसकेपछि अनि यो ध्यान गर्नुभन्दा पहिला चित्तलाई एकाग्रत गर्नु छ। चित्तलाई एकाग्रत गर्ने सबभन्दा सजिलो उपाय भनेको चाहिँ आनापानसती रे श्वास प्रश्वासको ध्यानबाट केही हदसम्म भए पनि चित्त आफ्नो ठाउँमा आउँछ, मन आफ्नो ठाउँमा आउँछ, मन एकाग्रत हुन्छ। एकाग्रत अब 21 पल्ट जति होइन सास दिने फेर्ने 21 पल्ट जति गरिसकेपछि मन एकाग्रत हुन्छ। मनको एकाग्रत भइसकेपछि अनि त्यसपछि तुरुन्तै विपස්සना सबभन्दा पहिला शरीरलाई हेर्ने रे शरीरलाई हेर्ने, शरीरलाई भित्री ज्ञानले हेर्ने, प्रज्ञाले हेर्ने होइन, शरीरको वास्तविकतालाई हेर्ने, शरीरको वर्तमान अवस्थालाई हेर्ने, तर त्यसको पछाडि नभाग्ने, जस हेर्ने मात्रै, अब्जर्भ मात्रै गर्ने, हेर्ने मात्रै। त्यहाँ जे भाव छ त्यतिले मात्रै हेर्ने, भूत भविष्यमा नभाग्ने, यस्तो गरेर हेर्ने कुरा हुन्छ। जुन कुरा हामी पछि बनाउँला फेरि होइन। अब साँच्चै हामी पछि अलिकति ध्यान पनि सिकाउनुवाला छौँ विपස්සना, त्यसपछि हामी बनाउँला। अहिले चाहिँ यति मात्रै गरौँ। हस् त यति भन्दै हामीले केही दिनको प्रवचन पनि छुटेकोले धेरै लामो नभनौँ र आजको धम्म देशना यो माया सूत्र अलङ्कारको यहीँ विश्राम दिँदै अब हामी कर्महेतु फलको छोटो एउटा चाहिँ भगवान बुद्धको जीवनीका कुराहरू यहाँ हामी भन्नेछौँ। भगवान शाक्यमुनि बुद्ध उहिले अतीत कालमा असङ्ख्य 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 कल्पभन्दा पनि पहिला रे यस जम्बुद्वीपमा स्वयं सिद्धोधन राजा रे, सिद्धोधन राजा भनेको भगवान बुद्धको पिताको नाम, स्वयं सिद्धोधन राजा स्वयं होइन एउटा ब्रह्मदेव नाम गरेको राजा भएर जन्मेका थिए रे। अहिलेका शाक्यमुनि हाम्रो गुरु शाक्यमुनि बुद्धका पिता, उहाँको नाम सिद्धोधन। उहाँहरू 4 भाइ थिए, सबभन्दा जेठोको नाम चाहिँ सिद्धोधन। उहाँ कुनै बेला अहिले भने जस्तो धेरै असङ्ख्य कल्प पहिला ब्रह्मदेव नाम गरेको राजा भएर रहेका थिए। अहिले जुन भगवान स्वयं शाक्यमुनि स्वयं उहाँ चाहिँ त्यति बेला ती राजाका अधिराज कुमारको रूपमा रहेका रहेछन्। उनको नाम के थियो? दमगम। दमगम नाम गरेका अधिराज कुमार भएर चाहिँ जन्मेका रहेछन्। हेर्नुहोस् है, अहिले चाहिँ सिद्धोधन पिता भए, स्वयं शाक्यमुनि भगवान बुद्ध उहाँको छोरा हुनुभयो भने त्यति बेला चाहिँ पिताको नाम के थियो त? ब्रह्मदेव। छोराको नाम के थियो? दमगम, अधिराज कुमार। अधिराज कुमार दमगम भएर जन्मेको अवस्थामा ती अधिराज कुमार एकदमै सद्धर्मप्रति तानिन्थे, सद्धर्मप्रति रुचि राख्दथे, सद्धर्म गर्न रमाउँथे होइन। र सद्धर्मको निमित्त होइन ठाउँ ठाउँमा उनले खोजी पनि गरे। खोजी गर्दाखेरि पनि भने जस्तो सद्धर्म पाइएन अरे। भने जस्तो सद्धर्म नपाएपछि उनी शोकाकुल भए। शोकाकुल भएर उनी निराश भएर गए। त्यस्तो भएको बेलामा देवताका राजा इन्द्रले यो कुरा चाल पाएछन् रे। के त? ती दमगम राजकुमारले साँच्चीकै सद्धर्म खोजेकै हुन् त? के उनी सद्धर्म गर्नको लागि उनी तम तयार छन् त? सद्धर्म गर्न के कति परित्याग गर्नुपर्छ, के त्यसको लागि उनी तम तयार छन् त? यिनको परीक्षा गर्नु पर्यो भने मनसायले इन्द्रलोकका देवताका राजा इन्द्रले यो कुरा बुझेर एउटा ब्राह्मणको रूप धारण गरेर इन्द्र चाहिँ इन्द्रको रूपबाट अर्को रूप धारण गरेर एउटा बाहुनको रूप धारण गरेर अनि उनी त्यहाँ चाहिँ सद्धर्म त मसँग छ, यदि
सद्धर्म कसैले चाहिन्छ भने म कहाँ सिक्न आऊ, मसँग सद्धर्म छ, मैले सिकाउन सक्छु भनेर उनले त्यो प्रचार गरे। ती बाहुनले प्रचार गरेछन्। प्रचार गरेको सुनेपछि अनि दमकमा राजकुमारलाई त सद्धर्म चाहिएको थियो। उनलाई त ढुङ्गा खोता देवता पाएछ भयो। तुरुन्तै ती बाहुन कहाँ गएर, गुरुदेव सद्धर्म सुन्न म तयार छु, मलाई सद्धर्मको आवश्यक पर्छ, यदि तिमीसँग सद्धर्म छ भने मलाई सुनाइदेऊ भनेर चाहिँ बिन्ती गरे। अनि उनले एकदमै गुरुको आसन बनाएर ती बाहुनलाई हैन गुरुको आसनमा आसन ग्रहण गराएर सद्धर्मको लागि हैन के चढाउनु पर्यो सबै चढाएर चाहिँ मलाई सद्धर्म सुनाउनु भनेर बिन्ती गर्दाखेरि ती बाहुनले के भने, अधिराज कुमार सद्धर्म सुन्नलाई यदि सजिलो पनि छैन नि त भनेर। सद्धर्म सुन्नको लागि कठिन को पार गर्नुपर्छ, के तिमी सक्छौ त हैन भन्दाखेरि दमकमा राजकुमारले, गुरुवर सद्धर्मको लागि म जे पनि गर्न तयार छु, ल भन्नुहोस् मैले गर्नु पर्यो के भन्दाखेरि अनि तिनले भने, राजकुमार तिमी साँच्चैकै सद्धर्म सुन्न तयार छौ भनेदेखि 10 हात खनेको खाल्टो खन, पहिला आफ्नो हातले नापेर 10 हात गहिरो खाल्टो खन हैन। त्यो 10 हात गहिरो खाल्टोमा चाहिँ आगोको भुङ्ग्रो हाल र तिमी त्यहाँ हाम फाल। त्यो आगोको भुङ्ग्रोमा हाम फालेर तिमीले पूजा गर्न सक्यौ भनेदेखि, त्यो आगोको भुङ्ग्रोमा हाम फालेर सद्धर्मको पूजा गर्न सक्यो भने तब मात्रै मैले तिमीलाई सद्धर्म सुनाउँछु, के तिमी सक्छौ भन्दाखेरि सक्छु भने उनले सक्छु भनेर ती अधिराज कुमारले ती बाहुनले भनेअनुसार 10 हातको गहिरो खाल्टो खन्न लगाए। त्यहाँ आगोको भुङ्ग्रो हालियो र त्यति बेला ती राजकुमारलाई उनका आफ्ना पिता स्वयं राजा हुनुहुन्थ्यो, आफ्नो माता महिषी रानी हुनुहुन्थ्यो, मन्त्रीगण, आफ्ना सेवा सेविका सारा व्यक्तिहरू मिलेर त्यो राजकुमार र त्यो ब्राह्मणलाई रोके, यसो नगर्नुहोस्, यो ठुलो दुर्घटना हुने छ, यसो नगर्नुहोस् भनेर कति रोकिए। तर राजकुमार रोक्न मानेनन्, रोकेनन्। नरोकिएपछि अब उनले गरेरै छोड्ने भन्ने कुरा प्रष्ट भएपछि अनि राजाले पनि आफ्नो देशको हरेक कुनामा दूत पठाएर सबै नागरिकहरूलाई आमन्त्रण गरे कि फलाना दिनमा हाम्रा राजकुमारले सद्धर्मको लागि 10 हात गहिरो खाल्टो खनेर आगोको भुङ्ग्रो हालेर त्यो भित्र उनी हाम फालेर सद्धर्मको पूजा गर्नेछन् र सद्धर्म प्राप्त गर्न जाँदैछन्। त्यसैले तपाईँहरू सबै भेला भइदिनु हुन म आदेश दिन्छु भनेर राजाले सारा व्यक्तिहरूलाई तोकेको दिनमा भेला गराए। त्यसपछि अझै पनि सबै मिलेर राजकुमारलाई बिन्ती गरे, राजकुमार यस्तो काम नगर्नुहोस्, तपाईँको ज्यान जान्छ, त्यो काम नगर्नुहोस्, हामीलाई तपाईँको आवश्यक छ भनेर कति बिन्ती गरे, उहाँले मानेनन्। त्यसपछि राजकुमारले भने, हेर्नुहोस् तपाईँहरू सबै सुन्नुहोस्, हामी यो संसारमा यो हाड मासुको रगत लिएर, हाड मासुको शरीर भएको रगत लिएर आएको धेरै पटक भइसक्यो, धेरै पटक जन्म लिइसक्यो र यो हाड मासुको शरीरलाई हामीले जहिले पनि के गर्यौँ त, दुरुपयोग नै गर्यौँ। कसैको हित हुने काम हामीले गर्न सकेनौँ। या त हामीले यसलाई आगोमा हालेर नष्ट बनाएर खतम पार्दियौँ, या त कहिले हामीले यसलाई चाहिँ पानीमा हालेर नष्ट पार्यौँ, या त कहिले हामीले यही शरीरलाई चाहिँ हावामा फ्याँकेर चिल गिद्धहरूलाई खुवाइदियौँ, या त कहिले यही शरीरलाई माटोभित्र हालेर गाडिदियौँ। सदुपयोग कहिले पनि भएन, दुरुपयोग नै भयो। भने आज मैले सद्धर्म प्राप्ति गर्नको लागि यो भव संसारको यो
दर्दनाक शरीरलाई मैले सदुपयोग गर्दैछु। यसमा तपाईँहरू सबै अनुमोदन गर्नुहोस्, खुसी हुनुहोस्, यसमा चिन्ता लिनुपर्ने केही कारण छैन भनेर राजकुमारले आफ्नो मातापिता लगायत त्यहाँ भेला भएका सबै नागरिकहरूलाई सम्झाए, बुझाए। त्यसपछि अनि उनी यो पनि भने कि हामीले मान्छेको छोरा लिएर हामी कति स्वार्थी छौँ, कति हामीले मोज मस्तीमा भोगिरहेका छौँ, अझै पनि हामीलाई पुगेको त छैन। यो काम वासना, यो काम रति, यो मोज मस्तीको अन्त कहिले पनि छैन। यो त प्यास लागेको मान्छेले नुन पनि खाए जस्तै हो, झन् खायो झन्झनै यसको प्यास बढ्दै जान्छ, न कि घट्दै। त्यसैले अब मैले चाहिँ यो शरीरलाई सदुपयोग गर्नको लागि आगोको भुङ्रोमा म हाम फाल्दैछु भने राजकुमारले। र उहाँले यो पनि भन्नुभयो कि कतिपय त हामी त स्वर्गलोकमा पनि हाम्रो जन्म भयो। हाम्रो जन्म कहाँ भयो थियो? स्वर्गलोकमा। त्यहाँ हामी मन्दाकिनी नदी भन्ने छ, त्यहाँ त्यो नदीमा हामी पौडी खेल्थ्यौँ देवपुत्रहरूको साथमा, राम्री राम्री अप्सराहरूको साथमा हामी कतिपय हामी त्यहाँ पौडी खेल्थ्यौँ, मोज मस्ती पनि गऱ्यौँ होला। अन्तिममा फेरि त्यहाँबाट पुण्य खत्म भयो, पतन भएर फेरि तले खसेर आयौँ। यस्तो घटना त कति हो, लाखौँ करोडौँ अनगिन्ती असङ्ख्य। फेरि त्यस्तो मन्दाकिनी नदीमा नुहाएको त्यो मोज मस्ती भोगेको शरीर जो छ त्यो पुण्य सकेपछि फेरि कहाँ पुग्यो त? अबिची नर्गको अगुल्टो हुन पुग्यो। अबिची नर्गको त्यहाँ दन्केको आगो बाल्ने अगुल्टो हुन पुग्यो। त्यो नर्गलोकमा गएर तामा पकालेको झोल खान पुग्यो, फलाम पकालेको झोल खान पुग्यो, फलाम पकालेको गोला खान पुग्यो। कति हो मान्छेको चनामा आएर आमाको दुध कति खायो। त्यो आमाको दुध अहिले जीवित रहेको हो भने चारवटा समुद्र पनि थोरै हुन्थ्यो होला। यो दुध नै धेरै खाइसक्यो हामी यहाँ मरेको हड्डीको थुप्रा जम्मा गरेको यदि आज रहने हो भने सुमेरु पर्वत पनि होचे हुँदो हो। यो हड्डीको थुप्रा यति ठुलो बनाइसक्यो हामीले। तसर्थ कहिले पनि हामीले यो शरीरलाई सदुपयोग हुने काममा लगाउन सकेनौँ, दुरुपयोग नै गर्दै रह्यौँ। त्यसैले आज मैले यो शरीरलाई सदुपयोग गर्न गइरहेको छु। त्यसकारण सदुपयोग किन गर्न गएको छु भन्दाखेरि यो शरीर हामीले दुरुपयोग नै गऱ्यौँ। पहिला कन्जुसी गऱ्यौँ, धन सम्पत्तिको कन्जुसी गऱ्यौँ, मर्ने प्राण जाने बेलामा पनि कन्जुसी भइरह्यो, अनि प्रेत लोकमा पुग्यौँ। प्रेत योनिमा हाम्रो जन्म भयो, जहाँ खानापिनाको नाम धरि पनि सुन्न सक्ने अवस्था छैन। त्यस्तो पीडा भोगेर कयौँ लाखौँ वर्षसम्म यो पीडाहरू पनि हामीले भोग्यौँ, नभोगेको होइनौँ। त्यस्तै पशु योनिमा पनि हाम्रो जन्म भयो, हामी पशु भएर पनि जन्म्यौँ। पशु लोकमा गएर होइन यस्तो किसिमको दुःख मानवले पालेको पशु भए तापनि बोक्नै नसक्ने भारी बोकाए, बोक्नै नसक्ने किसिमले चाहिँ हाम्रो गर्दनमा त्यो भारी बोकेर गर्दनको छाला तासियो। तर अझै पनि भारी हामी बोक्दै गयौँ। यस्तो दुःख हामीले एकपल्ट होइन लाखौँ करोडपल्ट हामी भोग्यौँ। एक मुठा घाँस खानको लागि जीवनै ज्यानै बाजी राखेर पनि खानुपर्ने भयो त्यो घाँस। त्यस्तो किसिमले पनि हामीले पशुलोकमा जन्म लिएर त्यो दुःख भोग्यौँ। आफ्नो शरीर प्राणलाई पनि बाजी राखेर यस्तो एकपल्ट दुईपल्ट लाखौँ करोडपल्ट हामीले भोगिसकेका छौँ। तर पनि हामीले त्यो शरीर र प्राण सद्धम्मको लागि हामीले प्रयोग गर्न सकेनौँ। मात्र दुरुपयोग नै भयो, त्यहाँ दुरुपयोग नै भयो, सद्धम्मको लागि प्रयोग भएन। तसर्थ अब आज मैले यो अपवित्र शरीर जो छ यो त अपवित्रै हो, फोहोर मैलाको डङ्गुर बोरामा बाँधे जस्तो मात्रै न हो। यो अपवित्र शरीरलाई मैले सदुपयोग गरेर पुण्य प्राप्त हुन्छ, आफ्नो हित हुन्छ, अर्को पनि हित हुन्छ भने यो किन नगर्ने? त्यसैले चाहिँ सद्धम्म प्राप्तिको लागि मैले आज यो शरीरलाई 10 हात गहिरो खाल्डोमा आगोको भुँडोमा हाम फालेर मैले पूजा गर्दैछु। त्यसकारण यो के को लागि भन्दाखेरि यो के को लागि म गर्दैछु भन्दाखेरि यो अपवित्र शरीरलाई 10 हात गहिरो खाल्डो
आगोको भुँडोमा हाम फालेर मैले पूजा गर्छु। के को लागि भन्दाखेरि म अनुत्तर सम्मासम बोधि ज्ञान प्राप्त गर्नको लागि नै हो र त्यसको लागि बोधिसत्वको आचरण गर्नु जरुरी छ। यो आचरण गरेकोमा तपाईँहरू कसैले पनि अनि बाधा अर्चना पुर्याउने काम नगरिदिनु होला भनेर चाहिँ ती राजकुमारले सबैलाई चाहिँ अनुरोध गरे। यति बताइसकेपछि अनि ती राजकुमार अनि त्यो 10 हात गहिरो खाल्टो जहाँ आगोको भुँडो दन्किरहेको छ त्यहाँ गए। त्यहाँ गइसकेपछि अनि ती ब्राह्मण पनि त्यहाँ थिए। अनि ती ब्राह्मणलाई भने, हे गुरुवर, म त हाम फाल्ने नै हो, तर हाम फालिसकेपछि म त बाँच्दिनँ। त्यसकारण सद्धर्म सुन्नुभन्दा पहिले मेरो प्राण गयो भने त्यो मलाई घाटा हुन्छ। पहिला मलाई सद्धर्म सुनाऊ, अनि म यहाँ हाम फालेर सद्धर्मको पूजा गर्छु भनिसकेपछि अनि त्यो ब्राह्मणले अनि सद्धर्म सुनाए रे। सद्धर्म के थियो भन्दाखेरि चाहिँ झ्याम्पेसम्ने गोम्बर छु, मैत्री चित्त गर, मैत्री भावना गर, मैत्री चित्तको भावना गर। अनि अर्को त्यो भावना गर्यो भने रिस त्याग्नेछौ, घृणा त्याग्नेछौ, रिस र घृणा त्याग्नेछौ। करुणा गर, करुणा मात्रै होइन महाकरुणा गर, महाकरुणाले रक्षा गर, अरूको रक्षा गर, महाकरुणाले अरूको सुरक्षा गर अरे। र त्यसरी गर्यो भने तिम्रो मन हृदयभित्रबाट नै करुणा जागेर आउँछ र आँसुको धारा बग्नेछ। करुणा जागेर आउनेछ, आँसुको धारा बग्नेछ। अनि त्यो तिम्रो लागि सुखको आँसु हुनेछ, पवित्र सुखको आँसु हुनेछ। त्यही खुसीमा तिमी रमाउनु पर्नेछ, होइन? त्यस्तै गरेर बोधिचित्तले आफूलाई सुरक्षित राख। बोधिचित्तको साधना गरेर आफूलाई नै तिमीले सुरक्षित राख, अरूलाई पनि अनुकूल धम्म देशना गर, होइन? र बोधिसत्वको आचरण गर भनेर यति केही शब्द बताइदिइसकेपछि त्यो सुन्न साथै राजकुमारले तुरन्तै त्यो भित्र हाम फालिहाले रे। त्यो आगोको त्यो अग्निकुण्डमा हाम फाले। हाम फाल्दाखेरि त्यहाँ इन्द्र देवता र ब्रह्मदेव, होइन, इन्द्र देवता र उनका आफ्नै पिता ब्रह्मदेव पनि पिताले उनलाई समातेर यस्तो भनेछन्, यो जम्बुद्वीपमा यो विश्वमा भनौँ, यो विश्वमा, होइन, सबै जगतको राजा तपाईँको कृपाले गर्दा मलाई कुनै पनि कष्ट पुगेको छैन। अब म यो अग्निकुण्डमा हाम फाल्दैछु। त्यसकारण म यहाँ हाम फालेर मैले मेरो मृत्यु भए सामान्य हुनेछ, किनकि मैले यो सम्पूर्ण जगतलाई अहिलेको लागि छोडेर म यो अग्निकुण्डमा हाम फाल्दैछु भनेर भने। त्यसपछि उहाँका आफ्नो पिता र आफ्ना सारा सेवक परिवारहरू सबैको लागि म यो काम किन गर्छु भन्दाखेरि भविष्यमा तपाईँहरू सबैलाई सम्यक बुद्धत्व प्राप्त गर्नको लागि, भव संसारबाट तार्नको लागि, बोधिचित्त उत्पात गरेर, होइन, अनि म यो अभ्यास साधना गर्दैछु। तपाईँहरूले मलाई विघ्न बाधा नगर्नु, तपाईँहरू सबै पनि खुसी भएर अनुमोदना सन्तुष्ट हुनु भनेर ती राजकुमारले भने। त्यसपछि सबै चापचुप्पै बसे र राजकुमार अग्निकुण्डमा हाम फाले। त्यहाँ हाम फालिसकेपछि उनी हाम फाल्न साथै पृथ्वीमा कम्पन भयो। पृथ्वीले थाम्न सकेन। त्यहाँ भुइँचालो आयो। अन्तरिक्षबाट देवताहरू पनि रोएर आँसुको वर्षा भए। अनि त्यसपछि
त्यो देवताहरूको आँसुको वर्षाले अनि त्यो अग्निकुण्ड पुरै भरेर पानीले भरेर आयो, आँसुले भरेर आयो। त्यहाँ चाहिँ कमलको फुल तत्कालै त्यहाँ उत्पन्न हुन्छ। त्यो कमलको फुलमाथि ती राजकुमार रहेका हुन्छन् र त्यो कुनै पनि आगोले उनको शरीरलाई हानि नोक्सानी पुर्याएन। अनि त्यसकारण देवताहरू पनि हर्षित भएर पुष्प वृष्टि गर्छन्। त्यो फुलको थुङ्गाले झन् मान्छेको घुँडासम्म आउने फुलहरू बर्सिन्छ। यस्तो किसिमले साँच्चीकै बुद्धिचित्त छ भनेदेखि यो जल, अग्नि, वायु, पृथ्वीले पनि उसलाई नोक्सान पुर्याउन नसक्दो रहेछ। यदि तपाईँ साँच्चैकै अरूको हितको लागि समर्पित भएर लाग्नु भएको छ भने तपाईँको कार्यमा कसैले पनि बाधा पुर्याउन सक्दो रहेछ। प्रकृतिले पनि साथ दिनेछ, वातावरणले साथ दिनेछ भन्ने कुरा स्पष्ट छ। तसर्थ यस्तो किसिमले भगवान्ले सद्धर्मको लागि कसरी पहिलेदेखि बुद्धिसित हुँदाखेरि त्याग तपस्यामा तल्लीन भएर लाग्नु भएको रहेछ भन्ने कुरा यो कथाले हामीले बुझायो। हामीले पनि सद्धर्मलाई हामीले चाहिँ गरिमा, सद्धर्मको एउटा हामीले चाहिँ सम्मान गर्नुपर्छ, होइन? त्यसलाई हामीले खेल्नेसी गर्नु हुँदैन। सद्धर्मको बारेमा बताएको किताब पुस्तक धरीले पनि नाङ्ग्ने भने गर्नु हुँदैन। यसको सम्मान गर्नुपर्छ। यसलाई हामीले छपाउनु छ, यसलाई हामीले अरूलाई बुझाउनु छ। अरूलाई बुझ्नु भने पनि हामी स्वयंले यसको त्यहाँ अध्ययन गरेर बुझ्न जरुरी छ, होइन? यो कुरा भन्दै हस्त आजको धर्मदेशना यहीँ नै म विश्राम दिन चाहन्छु। बाँकी भोलि आउनेछ। पुण्य परिणाम गरौँ। सनम दिए थम्जे सिपा nye थोम्ने nye पे डाना फम्जे ने केगा नाजे बालन ठुबा सिपे छोले डोवा ढोलो वराइसु